के चाहिँ तिमीहरूले सेक्सन ए र बी दुइटै छ होला यहाँनिर है। अब हिजो सेक्सन बीले ग्रुप जेडले वाइ र जेडले सबैले म्याटल्याब इन्स्टल गर्नु पऱ्यो। मैले म्याटल्याब पोस्ट गरिदिइरहेको छु, एउटा लिङ्क राखिदिइरहेको छु है गुगल ड्राइभमा है। सबैले जानेर म्याटल्याब इन्स्टल गर्नु पऱ्यो। जसलाई अब म्याटल्याब इन्स्टल गर्दा केही समस्या भयो भने हाम्रो यतापट्टि जेड ग्रुपका साथीहरूलाई थाहा छ है। हाम्रो सौरभ भाइ भयो है, त योगेश भाइ, उनीहरूलाई यसो सारांश भाइहरूलाई यिनीहरूलाई यसो कन्ट्याक्ट गरेर म्याटल्याब इन्स्टल गरेर आउने है। अब अर्को हप्ता ग्रुप वाईको प्र्याक्टिकल छ, हामी सुरु गर्नुपर्छ है। सबैले सुन्दैछौ नि। अनि जुन गुगल क्लासरुममा मैले एकजना कसैले रेकर्ड गरेर त अब गुगल क्लासरुममा है मैले के गरेको छु भन्दाखेरि गुगल क्लासरुममा ग्रुप वाई र जेड भनेर बनाएको छु है, हाम्रो ल्याबको लागि डिएसएपी ल्याब भनेर। त्यो वाई र जेड ग्रुपमा चाहिँ सबैलाई एड रिक्वेस्ट पठाएको छु मैले है। अब यदि इन्भिटेसन एक्सेप्ट गर्दाखेरि तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि ग्रुप वाईका स्टुडेन्टहरूले ग्रुप वाईमा मात्रै एक्सेप्ट गर्नु पर्यो इन्भिटेसन, जेडकाले जेडको मात्रै एक्सेप्ट गर्नु पर्यो इन्भिटेसन है। छुट्टा छुट्टै छ नि होइन, डिएसएपी ल्याब भनेर वाई र जेड बनाएको छ है, त्यसरी गर्नु पर्यो है। अनि अर्को हप्ता अब हाम्रो सायद हजुर बुद्ध अहिले त ल्याब होइन, थ्योरी तिमीहरूलाई इन्फर्मेसन दिइरहेको ल्याबको बारे है। म्याटल्याब इन्स्टल गरिराख त्यहाँनिर गर भनेर तिमीहरूलाई इन्फर्मेसन दिइरह। किनकि अस्तिको ल्याबमा पनि हाम्रो के भयो भन्दाखेरि म्याटल्याब इन्स्टल गर्दा गर्दै हाम्रो 3 पिरियडै सक्यो कि। त्यही भएर तिमीहरूले चाहिँ घरमै इन्स्टल गरेर लिएर आयो भने हामीलाई अलिकति सजिलो हुन्छ है क्लासमा सुरु गर्नलाई भनेर। ठिक छ है। ल अब हाम्रो आज त अहिले त क्लास भयो है। हामीले कहाँ पो पुगेको थियौँ हिजोको क्लासमा? हामीले लगभग सिलेबस भन्दा भन्दै सकेको थियो है। अलिकति डिस्क्रिट टाइम सिग्नल भनेको के हो, कन्टिन्युस टाइम सिग्नल भनेको के हो है। त्यसपछि कन्टिन्युस टाइम सिग्नलबाट स्टार्ट गरेपछि हामीले कसरी डिस्क्रिट टाइम सिग्नल अप्टेन गर्थ्यौँ थ्रु स्याम्पलिङ भनेर भनेको थियो होइन। त्यस पछाडि फेरि हामीले के छ त डिस्क्रिट टाइम सिग्नललाई क्वान्टाइजेसन गरियो भने कस्तो खालको सिग्नल पाइन्छ त? डिस्क्रिट टाइम डिस्क्रिट एम्प्लिच्युड सिग्नल पाइन्छ भनेर भनिएको थियो है। अब त्यो डिस्क्रिट टाइम डिस्क्रिट एम्प्लिच्युड सिग्नललाई चाहिँ हामीले अब इन्कोडिङ गऱ्यो भने वी गेट बिट्स होइन, बिट्स अथवा डिजिटल सिग्नल पाउँछौँ भनेर भनिएको थियो है। अब यसरी हामीले कन्टिन्युस टाइम डिस्क्रिट टाइम र डिजिटल सिग्नलहरूको बिच डिफ्रेन्स देख्यौँ है। अब डिजिटल सिग्नल भनेको के हो भन्ने कुरो पनि हेऱ्यौँ हामीले। डिजिटल सिग्नल प्रोसेसिङ हामीलाई किन गर्नुपर्ने छ भन्ने कुरो पनि हामीले अलिकति ब्रिफ गऱ्यौँ होइन। अब इन्टायर प्रोसेसहरू चाहिँ अब हामी कोर्समा पढ्दै जान्छौँ। अब यो हाम्रो कोर्समा चाहिँ के छ भन्दाखेरि नर्मली च्याप्टर्सहरू चाहिँ टोटल 7वटा च्याप्टर्समा डिभाइडेड भएको छ है। च्याप्टर नम्बर 1 मा के पर्छ भन्दाखेरि डिस्क्रिट टाइम सिग्नल्स एन्ड सिस्टम्स छ है। च्याप्टर नम्बर 1 मा डिस्क्रिट टाइम सिग्नल्स एन्ड सिस्टम भनेर छ है। यो कोर्स भनेको नर्मली हामीले यसको एनालग काउन्टर पार्ट चाहिँ हामीले डेटा कम्युनिकेसनमा पढिसकेका छौँ है। त्यही भएर यो जसमा हामी अलिकति बढी न्युमेरिकल प्र्याक्टिस गर्छौँ होइन। थ्योरिटिकल कन्सेप्ट तिमीहरूलाई अलरेडी अलिअलि थाहा छँदैछ है। त्यसैमा त्यही कन्सेप्ट चाहिँ डिस्क्रिट टाइममा के हुन्छ भन्ने कुरो चाहिँ म त्यसको प्यारलल इन्फर्मेसन डेफिनेसनहरू लेखिदिन्छु अनि त्यो अनुसार हामी अलिअलि न्युमेरिकल्सहरू प्र्याक्टिस गर्छौँ है। डिस्क्रिट टाइम सिग्नल एन्ड सिस्टम जुन हामी अब एकछिनमा सुरु गर्छौँ है। यो च्याप्टर आफैमा एउटा 9 मार्क्सको च्याप्टर हो है। हाम्रो जाँचमा बोर्ड एक्जाममा 9-10 मार्क्समा आउँछ। यो 9, 10 देखि 12 सम्म आउँछ। कहिलेकाहीँ 5 पनि आइदिन्छ, भर हुने। तर यसको मार्क एलोकेसन चाहिँ 9 मार्क्स हो है। अस्तिको पालि योभन्दा तिमीहरूको सिनियरको पालिमा चाहिँ लगभग 12 मार्क्सको आएको थियो यो च्याप्टर 1 बाट है। त्योभन्दा अगाडिचोटि चाहिँ जम्मा 2 मार्क्सको मात्रै आएको थियो। त्यही भएर के छ भन्दाखेरि यो डिस्क्रिट टाइम सिग्नल सिस्टमको सजिलो जुन छ बेसिक पनि छ है। यो तिमीहरूले यो फाउन्डेसन पनि हो, त्यस पछाडिको च्याप्टर्सहरूको लागि अलिकति फाउन्डेसन पनि हुन आउँछ है। त्यसपछि च्याप्टर नम्बर 2 मा हामी के गर्छौँ भन्दाखेरि जेड ट्रान्सफर्म पढ्छौँ है। जेड ट्रान्सफर्म जुन हामीले म्याथमेटिक्समा पढिसकेका छौँ है। जेड ट्रान्सफर्म हामी के गर्छौँ त हामी फ्रिक्वेन्सी डोमेन रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामी जेड ट्रान्सफर्म युज गर्छौँ है। नर्मली जेड ट्रान्सफर्म हामीलाई किन चाहिन्छ, किन युज गर्छौँ भन्ने कुरो चाहिँ त्यसको अलिकति है फिजिकल इन्टरप्रिटेसन चाहिँ अब हामी यो क्लासमा डिजिटल सिग्नल प्रोसेसिङ क्लासमा हामी जब च्याप्टर 2 मा जान्छौँ त्यतिखेर हामी यसको फिजिकल इन्टरप्रिटेसनको पनि कुरा गर्छौँ होइन। यसले फ्रिक्वेन्सी डोमेनलाई कसरी रिप्रेजेन्ट गर्छ, किन फ्रिक्वेन्सी हामीसँग फुरियर ट्रान्सफर्म हुँदाहुँदै किन जेड ट्रान्सफर्ममा हामी युज गर्छौँ, यी कुरा यी इन्फर्मेसनहरू हामीलाई थाहा हुनुपर्ने हुन्छ। म्याथमेटिकल कन्सेप्ट्सहरू त तिमीहरूले पढिसकेका छौ होइन। अलिकति यहाँ जहाँ पनि हामी अलिकति म्याथमेटिक्स जेड ट्रान्सफर्म निकाल्ने तरिकाहरू पनि गर्छौँ है। न्युमेरिकल्सहरू पनि निकै प्र्याक्टिस गर्छौँ है। यो च्याप्टर त्यति वेटेड छैन, मार्क्स चाहिँ 6 मार्क्सको मात्रै आउँछ सेकेन्ड
च्याप्टर है। यसको अलिकति फिजिकल इन्टरप्रिटेसनहरू तिमीहरूले बुझ्नुपर्ने हुन्छ है, किनकि यो जेट ट्रान्सफर्मको कन्सेप्ट हामी फर्दर च्याप्टर्सहरूमा युज गर्छौँ। नम्बर 3 मा अब हामी के गर्छौँ भन्दाखेरि फ्रिक्वेन्सी डोमेन एनालाइसिस अफ एलटिआई सिस्टम गर्छौँ है। फ्रिक्वेन्सी डोमेन एनालाइसिस अफ एलटिआई सिस्टम है, एनालाइसिस अफ एलटिआई सिस्टममा जान्छौँ है। अब हामी लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भनेको हाम्रो नर्मली सिस्टम भनेको के हो त, सटन सिग्नललाई प्रोसेसिङ गर्नको लागि नर्मली हामीले एउटा सिस्टम बनाएको हुन्छ होइन। हाम्रो मोबाइल फोन पनि एक खालको सिस्टम हो नि होइन हो, जसले चाहिँ हाम्रो स्पिच सिग्नललाई प्रोसेसिङ गर्छ र सेन्डरलाई पठाउँछ नि, त्यो पनि एक खालको सिस्टमै हो है। कुनै पनि डिभाइस है सिस्टमले के गर्छको काम के हो त, कुनै सिग्नललाई इनपुट सिग्नललाई प्रोसेसिङ गरेर आउटपुट सिग्नल दिने काम चाहिँ सिस्टमले गर्छ। अब सिस्टम धेरै खालको हुन्छ, ती सिस्टमहरू लिनियर सिस्टम पनि हुनसक्छ, नन लिनियर सिस्टम पनि हुनसक्छ है। अब हामी के छ त भन्दाखेरि नर्मली यो इन्टायर युनिभर्समा हामीले सबै खालको सिस्टमलाई ग्यादर गरेर लेख्ने हो भने के हुन्छ त, आधी सिस्टम आधी जति लगभग है सिस्टम आर लिनियर अनि बाँकी रहेको सिस्टम चाहिँ नन लिनियर हुन्छ है। नर्मली हामी नन लिनियर सिस्टमसम्म यो कोर्समा डिल गर्दैनौँ। नन लिनियर सिस्टमलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ भनेपछि म्याथमेटिकली रिप्रेजेन्ट गर्न गाह्रो भयो भने के हुन्छ त, त्यसलाई हामीले बुझ्न पनि गाह्रो हुन्छ है, किनकि थ्रु म्याथमेटिक्स चाहिँ हामीले सिस्टमको बारे बुझ्छौँ होइन हो, सिग्नल्सहरूको बारे बुझ्छौँ होइन। धेरै सिग्नल्सहरू अनसिन हुनसक्छ, हामीले देख्न नसकेको कुराहरू पनि हामी म्याथमेटिकलको टुल्सको युज गरेर चाहिँ हामी त्यसलाई एक्सप्लेन गर्न खोज्छौँ होइन, बुझ्न खोज्छौँ, त्यसलाई फर्दर रिसर्च गर्न खोज्छौँ होइन। अब के छ भन्दाखेरि हाम्रो सिस्टम नर्मली दुई खाले हुन्छ, लिनियर सिस्टम र नन लिनियर सिस्टम। लिनियर सिस्टमभित्रको पनि हामी एलटिआई सिस्टम, लिनियर टाइम इन्भेरिएन्ट सिस्टम मात्रै पढ्छौँ, सबै लिनियर सिस्टम पढ्दैनौँ हामी यो कोर्समा, लिनियर टाइम इन्भेरिएन्ट सिस्टम मात्रै पढ्छौँ होइन। भनेपछि के छ त, एउटा ठुलो समुद्र छ भने त्यो समुद्रको है हामी सानो एउटा पोखरी मात्रै पढिरहेछौँ कि, त्यत्रो ठुलो अझै हामीले पढ्न बाँकी रहेको सिङ्गल प्रोसेसमा धेरै बाँकी नै रहन्छ क्या। दिस सिम्पली एन इन्ट्रोडक्टरी कोर्स है। त्यस पछाडि हामीले यो लिनियर टाइम इन्भेरिएन्ट सिस्टमलाई चाहिँ हामी के फ्रिक्वेन्सी डोमेनमा हेर्छौँ है, फ्रिक्वेन्सी डोमेन क्यारेक्टरिस्टिक्सहरू हेर्छौँ यो सिस्टमको बारे है। यो च्याप्टर आफैमा एउटा लगभग 10 मार्क्सको च्याप्टर हो। हल्ला गर्नु हुँदैन, छोरी हल्ला नगर है। हस्, यो च्याप्टर आफैमा एउटा 10 मार्क्सको च्याप्टर हो है। त्यस पछाडि हामी च्याप्टर 4 मा जान्छौँ। च्याप्टर 4 को नाम चाहिँ डिस्क्रिट फिल्टर स्ट्रक्चर्सहरू छ है। डिस्क्रिट फिल्टर स्ट्रक्चर, हामीलाई फिल्टर भनेको के हो थाहा छ नि, एटलिस्ट जेनरल कन्सेप्ट थाहा छ, लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टर, यस्ता कन्सेप्टहरू हामीलाई अलिअलि थाहा छ नि होइन। सन्दीप शर्मा भनेको हाम्रै स्टुडेन्ट हो, तिम्रो क्लासको हो सर हो। किन उसले जोइन गरेर अनभेरिफाइड भन्छ इमेल एड्रेस, कुन इमेल एड्रेसबाट आयो है। डिस्क्रिट फिल्टर हजुर खोइ पुरानोबाट होला, म भनिदिन्छु सर एकचोटि। उसलाई एकपल्ट भन है, मेसेज गरिदिएर अर्कोचोटिदेखि आउँदाखेरि चाहिँ कलेजको इमेलबाट आउनु पऱ्यो भनेर भन है। अब डिस्क्रिट फिल्टर अहिले मैले एडमिट गरिदिइसकेँ है। अब हामी डिस्क्रिट फिल्टर स्ट्रक्चर्सको बारे पढ्छौँ। डिस्क्रिट फिल्टर स्ट्रक्चर भनेको के हो त, हाम्रो लो पास फिल्टर, हाई पास फिल्टर, ब्यान्ड पास फिल्टरहरूको चाहिँ एक्चुअल स्ट्रक्चरहरू हामी हेर्छौँ कि है। त्यसको हार्डवेयर मोडलिङ कस्तो हुन्छ त, हार्डवेयर मोडल हेर्छौँ है। त्यस पछाडि च्याप्टर नम्बर 5 मा गएर चाहिँ हामीले एफआइआर फिल्टर डिजाइन गर्छौँ होइन, एफआइआर फिल्टर डिजाइन होइन। यी अहिले मैले भनेका हाई पास फिल्टर, लो पास फिल्टर, ब्यान्ड पास फिल्टर, यी फिल्टरहरू हामी फाइनाइट इम्पल्स रेस्पोन्स टाइपको फिल्टर हुन्छ। फिल्टर दुई तरिकाको हुन्छ, एउटा एफआइआर फिल्टर र अर्को आइआइआर फिल्टर है। यो दुईवटा फिल्टर्सहरूको चाहिँ हामी डिजाइन गर्छौँ है। डिजाइन स्टेप्सहरू कस्ता कस्ता हुँदो रहेछन् है, कुन कुन मेथड हुँदो रहेछ, त्योहरू युज गरेर हामी नर्मली फिल्टर डिजाइन गर्छौँ। यी दुइटै च्याप्टर कस्तो के हो भने 15 मार्क्सको च्याप्टर हो है। यो डिस्क्रिट फिल्टर स्ट्रक्चर पनि 10 मार्क्सको च्याप्टर हो। त्यसपछि यी दुइटै च्याप्टर चाहिँ 15 मार्क्सको च्याप्टर हो है हाम्रो लागि है। भने चाहिँ एकदम यो डिएसएपीको मेन जिस्टे मेन इम्पोर्टेन्ट टपिक नै यो च्याप्टर 5 र च्याप्टर 6 हो है। किन हामीले फिल्टर डिजाइन गरेर हामीलाई डिजिटल फिल्टर डिजाइन गर्न आउनुपर्ने हुन्छ। नर्मली एनालग फिल्टर भनेको अलिकति बेसिक हुन्छ है। एनालग फिल्टर्सहरू चाहिँ हामीलाई थाहा छ है, एउटा रेजिस्टेन्स र क्यापेसिटरलाई कनेक्ट गऱ्यो भने हामीले एउटा लो पास फिल्टरलाई, हाई पास फिल्टरलाई डिजाइन गर्न सक्छौँ होइन। एलसी फिल्टर, आरसी फिल्टर, अलिअलि सानोतिनो यताउति हामीले एडिसी कता कता यसो अलिअलि हेरेका थियौँ है। एनालग फिल्टरहरू त्यति प्रब्लमेटिक हुँदैन होइन। एनालग फिल्टर हामीले सजिलैसँग डिजाइन गर्न सक्छौँ विथ सम टाइप्स अफ हार्डवेयर। अब ती एनालग फिल्टरलाई चाहिँ हामीले डिजिटल डोमेनमा चाहिँ
कसरी लान्छौँ त ती फिल्टर्सहरूलाई चाहिँ डिजिटल मा लाँदाखेरि चाहिँ जुन कन्सेप्ट आउँछ डिजाइन कन्सेप्ट ती डिजाइन कन्सेप्टहरू हामी पढ्छौँ है अनि त्यसमा एकदम सिस्टमेटिक डिजाइन्सहरू छ अनि त्यो सिस्टमेटिक डिजाइन्सहरूबाट चाहिँ हामीले नर्मली डिजिटल फिल्टरहरू डिजाइन गर्छौँ है भेरी इम्पोर्टेन्ट च्याप्टर ल त्यस पछाडि लास्ट च्याप्टरमा चाहिँ हामी डिस्क्रिट फुरियर ट्रान्सफर्म पढ्छौँ है डिस्क्रिट फुरियर ट्रान्सफर्म यो पनि भेरी इम्पोर्टेन्ट छ जुन हामीले फुरियर सिरिज र फुरियर ट्रान्सफर्म पढिरहेछ हुन्छौँ होइन ती फुरियर सिरिज र फुरियर ट्रान्सफर्मलाई चाहिँ हामीले म्याथमेटिकली अथवा अल्गोरिदम है यसलाई म्याथमेटिकली चाहिँ सरी म्याथमेटिकल भने चाहिँ यसलाई हामीले कसरी कोडिङ गर्न सक्छौँ त्यसको अल्गोरिदम कसरी लेख्न सक्छौँ भन्ने कुरा आयो कन्टिन्युस टाइम सिग्नल्सहरूलाई हामीले डाइरेक्टली कोडिङ गर्न सकिँदैन त्यसलाई डिस्क्रिट टाइममा लानु पर्यो है डिस्क्रिट टाइममा लाँदाखेरि केही कन्स्ट्रेन्ट्सहरू हुन्छ हो हामीले टाइम डोमेन सिग्नल पनि फ्रिक्वेन्सी डोमेन सिग्नल पनि दुइटै डिस्क्रिट टाइममा हुनुपर्ने हुन्छ है म्याथमेटिकली कोडिङ गर्नको लागि हामीले कम्प्युटरमा कोडिङ गर्नको लागि है त्यसको लागि चाहिँ यो डिस्क्रिट फुरियर ट्रान्सफर्मको कन्सेप्ट आउँछ र यो डिस्क्रिट फुरियर ट्रान्सफर्म चाहिँ कम्प्युटरमा चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ त हाम्रो प्रोग्राममा कसरी इम्प्लिमेन्ट हुन्छ त त्यो एफएफटी अल्गोरिदम युज गरेर इम्प्लिमेन्ट हुन्छ जुन भेरी इम्पोर्टेन्ट क्वेसन 10 मार्क्समा जहिले पनि आउँछ एफएफटी है एफएफटी अल्गोरिदम लेख्नको लागि कुनै एउटा डिस्क्रिट सेट अफ सिक्वेन्स दिएको हुन्छ त्यसको एफएफटी निकाल भनेर आउँछ यो अल्गोरिदम युज गरेर भेरी इम्पोर्टेन्ट क्वेसन होइन फिक्स्ड क्वेसन पनि छ यसमा सर्कुलर कन्भोल्युसनको कन्सेप्ट्सहरू पनि आउँछ जुन अर्को इम्पोर्टेन्ट क्वेसन छ नर्मली यो दुईवटा क्वेसन चाहिँ आइरहन्छ च्याप्टर 7 बाट यो हामी लास्टमा गर्छौँ है यसरी चाहिँ यो च्याप्टर पनि 15 मार्क्सकै हुन आउँछ है त्यही भएर च्याप्टर 5, 6 र 7 चाहिँ एकदम इम्पोर्टेन्ट छ है अब हामीले चाहिँ नर्मली के गर्छौँ भन्दाखेरि 1, 2, 3 पढिसकेपछि च्याप्टर 5 र 6 पढ्छौँ अनि मात्रै 4 मा जान्छौँ किनकि हामीलाई फिल्टर डिजाइन गर्ने तरिका थाहा नभइकन स्ट्रक्चर पढ्न अलिकति गाह्रै हुन्छ होइन पहिला हामीलाई एफआइआर फिल्टर भनेको के हो आइआर फिल्टर भनेको के हो यसको डिजाइन मेथड कसरी हामीले फिल्टर डिजाइन गरिसकेपछि अनि बल्ल त्यसको स्ट्रक्चर पढ्दाखेरि हामीलाई अलिक सजिलो हुन्छ च्याप्टर 4 चाहिँ हामी च्याप्टर 6 पढिसकेपछि मात्रै पढ्छौँ है यसरी चाहिँ यो कोर्स हाम्रो अगाडि जान्छ है इन टोटल 80 मार्क्सको 25 मार्क्स प्र्याक्टिकल हुन्छ होइन अब आज म तिमीलाई बेसिक सिग्नल है च्याप्टर नम्बर 1 मा चाहिँ बाट सुरु गर्छु है च्याप्टर नम्बर 1 मा अलिकति म ब्रिफिङ गर्छु सुरु गर्नुभन्दा अगाडि है च्याप्टर नम्बर 1 भनेको डिस्क्रिट टाइम सिग्नल्स एन्ड सिस्टम हो है यसभित्र हामी के पढ्छौँ भन्दा अलिकति ब्रिफिङ गर्छु है यी सबै कुरा हामीले पढिसकेको कुराहरू मात्रै आउँछ च्याप्टर 1 मा है तर हामीले पढेका कुराहरू हुन् तर हामीले कन्टिन्युस टाइममा पढेका हौँ के डेटा कम्युनिकेसनमा है त्यही कुराहरू हामी के अब डिस्क्रिट टाइममा त्यही कुरालाई फर्मुलेट गर्छौँ अनि हामी यहाँनिर न्युमेरिकल्सहरू प्र्याक्टिस गर्छौँ है अब के छ भन्दा डिस्क्रिट टाइम सिग्नल्स एन्ड सिस्टममा हामी सबभन्दा पहिला आज हामीले पढ्न गइरहेको बेसिक सिग्नल टाइप्सहरू है हामीलाई बेसिक सिग्नल टाइप्स कस्ता हुन्छन् है हामीलाई चाहिने एसेन्सियल सिग्नल्सहरूको बारे पढ्छौँ त्यस पछाडि हामीले बेसिक सिग्नल टाइप्स पढिसकेपछि हामी पिरियोडिक र नन पिरियोडिक सिग्नल होइन कस्तो हुन्छ त डिस्क्रिट टाइममा पिरियोडिक सिग्नल कस्तो हुन्छ नन पिरियोडिक सिग्नल कस्तो हुन्छ है त्यो कुरा हामी पढ्छौँ है त्यो पढिसकेपछि हामी एनर्जी एन्ड पावर सिग्नल पनि पढ्छौँ जुन हामीले पढिसकेको डेटा कम्युनिकेसन एनर्जी एन्ड पावर सिग्नल पनि छ है हो अनि त्यस पछाडि एनर्जी एन्ड पावर सिग्नल पछाडि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि फुरियर सिरिज एन्ड फुरियर ट्रान्सफर्म पनि गर्छौँ है फुरियर सिरिज एन्ड फुरियर ट्रान्सफर्म छ हो अनि त्यस पछाडि बल्ल हामी एलटिआई सिस्टममा आउँछौँ एलटिआई सिस्टममा आउँदाखेरि हामीले यहाँनिर कन्भोल्युसनको कुरा आउँछ जुन हामीले कन्टिन्युस टाइममा हेरिसकेका छौँ है कन्भोल्युसनको कुरा आउँछ त्यस पछाडि स्याम्पलिङको कुरा आउँछ है अनि यी कुराहरू हामी चाहिँ बेसिक च्याप्टर 1 मा पढ्छौँ है यी कुराहरू हामी पढ्छौँ आज चाहिँ हामी बेसिक सिग्नल टाइप्स र पिरियोडिक एन्ड नन पिरियोडिक सिग्नल यो दुईटा टपिक कभर गर्ने प्रयास गर्छौँ है ठीक छ के छ केही समस्या छ सुभाष भाइ ठीक छ सर ल माइक उ गरेर बोला है म्युट गरेर ल अब बेसिक सिग्नल्सहरुमा जाउँ है हामी आज बेसिक सिग्नल्सहरुमा जाउँ बेसिक सिग्नल चाहिँ डिस्क्रिट टाइम सिग्नल्सहरुको बेसिक सिग्नल टाइप्सहरुमा जाउँ है जुन हामी पछि प्र्याक्टिकल क्लासमा पनि यी सिग्नल्सहरु प्लट गर्छौं हामी म्याट ल्याबमा हैन
डिस्क्रिट टाइम सिग्नल्सका बेसिक सिग्नल्सहरूको बारे हामी प्लटिङ पनि गरेर एकपल्ट हेर्छौँ है। अहिले हामी त्यसको थियोरिटिकल कन्सेप्ट यहाँनिर हेर्छौँ है। अब नर्मली डिस्क्रिट टाइम सिग्नल्सलाई चाहिँ हामी है तीनवटा तरिकाले लगभग हामीले रिप्रेजेन्ट गर्न मिल्छ है। एउटा तरिका चाहिँ के छ, एज अ सिक्वेन्स अफ नम्बर छ, म्याथमेटिकली हामीले रिप्रेजेन्ट गर्नुपर्ने छ। हामीलाई के थाहा छ डिस्क्रिट टाइम सिग्नल्समा, डिस्क्रिट टाइम सिग्नल्समा के हुन्छ त, जुन एक्स भेरिएबल जुन छ, यो एक्स भेरिएबल यसलाई वाइ भेरिएबल मान्यौँ भने के छ त, एक्स भेरिएबल चाहिँ के छ त, इज अ डिस्क्रिट नम्बर छ कि 0 मा भ्यालु हुन्छ कि 1 मा कि 2 मा कि 3 मा कि 4 मा, यसो इन्टिजर भ्यालुजहरूमा चाहिँ मेरो एम्प्लिट्युड्सहरू हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त डिस्क्रिट टाइम सिग्नल्समा, होइन हो। भनेपछि यी डिस्क्रिट टाइम सिग्नल्सलाई चाहिँ हामीले एज अ सिक्वेन्स अफ नम्बर्स पनि रिप्रेजेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल कुनै मेरो एउटा सिग्नल छ, उस भ्यालु इज फर इक्जाम्पल यहाँनिर 1 छ, यो भ्यालु 3 छ हो है, 5 छ फर इक्जाम्पल। यसरी हाम्रो भ्यालुजहरू छ सिग्नल्सको है, यहाँतिर -1 छ अथवा है 5 छ, यसरी -1 र -2 यसको भ्यालु छ। यो सिग्नल्सहरूलाई के हामीले ग्राफिकली रिप्रेजेन्ट गर्नु पर्यो है, कि हामीले यो सिग्नल्सलाई कसरी रिप्रेजेन्ट गरिन्छ त, फर इक्जाम्पल दिस सिग्नल इज वाइएन है, नर्मली हामी टाइम एक्सिसलाई एन भनेर भन्छौँ, अथवा एक्सएन अथवा वाइएन जे भने पनि हुन्छ, यसलाई एक्स एक्सिस भने पनि हुन्छ। एक्सएन इज इक्वल टु हामीले नर्मली एज अ सिक्वेन्स अफ नम्बर रिप्रेजेन्ट गर्छौँ है। यहाँबाट सुरु गर्छौँ, -2 देखि सुरु गर्छौँ, यहाँ -5 छ यसको भ्यालु, त्यस पछाडि -1 मा यसको भ्यालु 1 छ, त्यस पछाडि 0 मा यसको भ्यालु फर इक्जाम्पल 0 छ है, अनि 1 3 5 है। यसरी हामीले सिरिज अफ सिक्वेन्स जुन भ्यालुमा 0 छ त्यहाँबाट एरो साइनले दिन्छ, दिस इज द स्टार्टिङ पोइन्ट भनेर हामीले यसरी एरो साइनले दिन्छौँ होइन। यहाँबाट यो एन इज इक्वल टु 0, यो एन इज इक्वल टु 1, यो एन इज इक्वल टु 2, यो एन इक्वल टु 3 हो है, यो एन इज इक्वल -1, एन इज इक्वल टु -2 है। यसरी चाहिँ हामीले डिस्क्रिट टाइम सिग्नल्सलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ, एज सिक्वेन्स अफ नम्बर्स पनि रिप्रेजेन्ट गर्छौँ। कहिलेकाहीँ हामीले कुनै एउटा सिग्नललाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने है फङ्सनल फर्मेटमा पनि रिप्रेजेन्ट गर्छौँ। फर इक्जाम्पल यस्तो हुनसक्छ, एक्सएन इज इक्वल टु 1 फर एन इज ग्रेटर देन इक्वल टु -1 लेस देन इक्वल टु 2 है, -1 फर एन इज इक्वल टु 3 हो, अर 0 अदरवाइज भनेर यसरी हामीले फङ्सनल फर्मेटमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ है। जाँचमा आउँदाखेरि हाम्रोलाई डिस्क्रिट टाइम सिग्नललाई प्रोसेसिङ गर्न आउँदाखेरि यो फर्मेटमा फङ्सनल फर्मेटमा पनि दिएको हुनसक्छ, अथवा एज अ सिक्वेन्स अफ नम्बर्स पनि दिएको हुनसक्छ, अथवा ग्राफिकल फर्मेटमा पनि दिएको हुनसक्छ। यो तीनवटा फर्मेटमा हामीले चाहिँ नर्मल डिस्क्रिट टाइम सिग्नल्सलाई रिप्रेजेन्ट गर्छौँ होइन। एज अ सिक्वेन्स अफ नम्बर्स, यो भनेको इन्टिजर भ्यालुजको एम्प्लिच्युड भयो नि त, यी नम्बर्सहरू होइन, यी एम्प्लिच्युड्सहरू मात्रै दिएको पनि हुन्छ है। एउटा एरो साइनले यो चाहिँ एन इज इक्वल टु 0 भनेर एउटा इन्डिकेसन हुन्छ, त्यहाँबाट हामीले के बुझ्नु, यो टाइम 0, यो टाइम 1, यो टाइम 2, यो टाइम 3 मा एम्प्लिच्युड 80, टाइम -1 मा एम्प्लिच्युड 1, टाइम -2 मा एम्प्लिच्युड 5 भनेर हामीले अब बुझ्नुपर्ने हुन्छ है। यो तीनवटा फर्मेट चाहिँ नर्मली इन्टरचेन्जेबली युज भइरहेको हुन्छ हाम्रो यो कोर्समा है। ल अब हामी सिग्नल्सहरू बेसिक सिग्नल्समा जाउँ। बेसिक सिग्नल्समा जाँदाखेरि फर्स्ट टाइप अफ सिग्नल चाहिँ युनिट स्याम्पल सिक्वेन्स भनेर है। युनिट इम्पल्स सिग्नल अथवा युनिट स्याम्पल सिक्वेन्स चाहिँ हामी डिस्क्रिट टाइम सिग्नललाई सिक्वेन्स पनि भनेर भन्छौँ है। यो सिक्वेन्स अफ नम्बर्स हो नि त होइन डिस्क्रिट टाइम सिग्नल, त्यही भएर हामीले सिक्वेन्स अथवा युनिट स्याम्पल सिग्नल, सिक्वेन्स भन्नु अथवा सिग्नल भन्नु एउटै कुरो हो है डिस्क्रिट टाइममा है। त्यही भएर हामीले युनिट स्याम्पल सिक्वेन्स भनेर भनिन्छ। युनिट स्याम्पल सिक्वेन्स भनेको चाहिँ कस्तो खालको सिग्नल हो त, हामीले कन्टिन्युस टाइममा पढेको कस्तो खालको युनिट इम्पल्स सिग्नल पढ्छौँ नि, डिरेक्ट डेल्टा फङ्सन भनेर पढ्थ्यौँ नि होइन, डाइरेक्ट डेल्टा फङ्सन अथवा डिरेक्ट डेल्टा फङ्सन भनेर पढ्छौँ। कन्टिन्युस टाइममा कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको सिग्नललाई चाहिँ है युनिट इम्पल्स डेल्टा एन डेल्टा टी भन्ने फङ्सन हामी पढ्थ्यौँ नि होइन, टाइम एक्स डेल्टा टी, यस्तो खालको फङ्सनलाई चाहिँ हामी के भन्थ्यौँ भन्दाखेरि युनिट इम्पल्स सिग्नल भनेर भनिन्थ्यो है। अब डिस्क्रिट टाइमको केसमा के छ त, हाम्रो यो टाइम एन एक्सिस हो भने 0 1 2 3 है, -1 -2 -3 है, 1 2 3 -1 -2 -3 भने युनिट स्याम्पल सिक्वेन्सको के हुन्छ त, इट इज इक्वल है यो पोइन्टमा चाहिँ यसको एम्प्लिच्युड 1 हुन्छ, बाँकी रहेको पोइन्ट्सहरूमा चाहिँ यसको भ्यालु के हुन्छ 0 हुन्छ है। यसरी चाहिँ नर्मली युनिट स्याम्पल सिक्वेन्सलाई रिप्रेजेन्ट गरिन्छ है। यसलाई म्याथमेटिकली हामीले के गर्छ डेल्टा एन भनेर भनिन्छ है। डेल्टा एन इज इक्वल टु 0 फर एन इज नट इक्वल टु 0 हो, and is equal to n. यो सिग्नल के हो त, यो दिस सिग्नल युनिट स्याम्पल सिक्वेन्स एक्जिस्ट ओन्ली एट टाइम t इज इक्वल टु 0 एन्ड होइन, अनि त्यो टाइम t इज इक्वल टु 0 मा एक्जिस्ट गर्छ र त्यसको एम्प्लिच्युड चाहिँ कति छ 1 हुन्छ भन्ने कुरो। बाँकी रहेको टाइम इन्स्ट्यान्टहरूमा चाहिँ यो युनिट स्याम्पल सिक्वेन्स एक्जिस्ट गर्दैन भन्ने
कुरा हामीले बुझ्नु हैन सिम्पल सिग्नल हो है हामीले कन्टिन्युअस टाइममा डेल्टा फङ्सन्स हेरेको थियौँ यस्तो थियो नि डेल्टा फङ्सन यसको डेफिनेसन के थियो त यसको डेफिनेसन डेल्टा टी इज इक्वल टु 0 हैन फर अल टी इज नट इक्वल टु 0 है टी इज इक्वल टु 0 मा के त इन्फिनिटी भन्ने भ्यालु थियो यस्तो खालको है फर टी इज इक्वल टु 0 यसको भ्यालु इन्फिनिटी हुन्थ्यो नि होइन यसको मेन डेफिनेसन माइनस इन्फिनिटी टु इन्फिनिटी डेल्टा टी इज इक्वल टु 1 भनेर डेल्टा फङ्सन यस्तो खालको कम्प्लेक्स डेफिनेसन थियो कन्टिन्युअस टाइममा अब डिस्क्रिट टाइममा यस्तो खालको कम्प्लेक्स डेल्टा फङ्सन हुँदैन है सिम्पल डेफिनेसन छ सिम्पली एट टाइम टी इज इक्वल टु 0 यसको एम्प्लिट्युड 1 छ अनि अरू टाइमहरूमा चाहिँ यो सिग्नल एक्जिस्ट गर्दैन है डिस्क्रिट टाइममा त्यस्तो थिएन एट टाइम टी इज इक्वल टु 0 यसको एम्प्लिट्युड इन्फिनिट हुन्छ भनेर भनिन्थ्यो है डिस्क्रिट टाइमको केसमा यो केसमा चाहिँ त्यस्तो इन्फाइनाइट एम्प्लिट्युड भएको सिक्वेन्स हुँदैन यो डिस्क्रिट टाइममा चाहिँ है किनकि हामी प्र्याक्टिकल कुरोमा जान्छौँ त प्र्याक्टिकली हामीले इम्प्लिमेन्ट गर्ने हो डिस्क्रिट टाइम सिग्नल्सहरूलाई होइन कुनै पनि सिग्नल इन्फिनिटी एम्प्लिट्युड भएको सिग्नल त अफकोर्स इम्पोसिबल हुन्छ होइन इम्पोसिबल हुन्छ है अब हामीले यो युनिट स्याम्पल सिक्वेन्स हामीलाई किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि एउटा आर्बिट्रेरी सिक्वेन्स हुन्छ है कुनै पनि एउटा आर्बिट्रेरी सिग्नललाई चाहिँ वी क्यान राइट इट इन टर्म्स अफ युनिट स्याम्पल सिक्वेन्स है कुनै पनि एउटा आर्बिट्रेरी सिक्वेन्सलाई चाहिँ कुनै पनि एउटा डिस्क्रिट टाइम सिक्वेन्सलाई चाहिँ हामीले इन टर्म्स अफ युनिट स्याम्पल सिक्वेन्स लेख्न मिल्छ है फर इक्जाम्पल यो सिग्नल थियो हाम्रो है एउटा आर्बिट्रेरी सिग्नल थियो जसको भ्यालुजहरू चाहिँ टाइम 0 मा यसको भ्यालु यो थियो टाइम 1 मा यो टाइम 2 मा यो टाइम 3 मा यसरी एउटा आर्बिट्रेरी सिग्नल छ यो सिग्नललाई हामीले इन टर्म्स अफ डिस्क्रिट स्याम्पल युनिट स्याम्पल कसरी लेख्ने त भन्दाखेरि है नर्मली यसको म्याथमेटिकली चाहिँ के छ त एनी सिग्नललाई चाहिँ यसरी रिप्रेजेन्ट गर्नु म्याथमेटिकली है एनी सिग्नल एक्सएन इज इक्वल टु के इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी AK टाइम्स डेल्टा एन माइनस के है यसको अर्थ के हो त एनी सिग्नल क्यान बी रिप्रेजेन्टेड एज अ है सम अफ यो सम हो नि त होइन यो समेसन भनेको के हो त सम अफ स्केल्ड एन्ड डिलेड इम्पल्सेस है हो स्केल एन्ड डिलेड इम्पल्सेस अब मैले यहाँनिर यो सिग्नललाई लेख्ने प्रयास गरेँ भने के हुन्छ एक्सएन इज इक्वल टु हो यो 5 भनेको कुन टाइममा छ 0 -1 -2 टाइममा छ नि होइन 5 टाइम्स डेल्टा एन माइनस 2 है प्लस 1 टाइम्स डेल्टा एन सरी एन प्लस 2 हुन्छ यहाँनिर डेल्टा एन प्लस 1 हुन्छ है प्लस 0 टाइम्स डेल्टा एन प्लस 1 टाइम्स डेल्टा एन माइनस 1 हो प्लस 3 टाइम्स डेल्टा एन माइनस 2 प्लस 5 टाइम्स डेल्टा एन माइनस 3 हामीले यसरी रिप्रेजेन्ट गरिन्छ नि त होइन यहाँ डेल्टा फङ्सनको के छ त यसको म्याग्निट्युड 1 हो भन्ने कुरा हामीलाई थाहा छ म्याग्निट्युड अफ दिस फङ्सन इज 1 होइन हो डेल्टा एन भनेको डेल्टा एन एट 0.0 डेल्टा एन माइनस 1 भनेको डेल्टा एन एट यो सिफ्टेड फङ्सन हो नि होइन डेल्टा एनलाई सिफ्ट गरेको छ 1 मा है डेल्टा एनलाई सिफ्ट गरेको छ 2 मा डेल्टा एन माइनस 3 भनेको डेल्टा एनलाई कहाँ सिफ्ट गरिएको छ त 3 मा सिफ्ट गरिएको छ होइन यसरी दिस म्याग्निट्युड डेल्टा फङ्सन टाइम्स सम एम्प्लिट्युड होइन यसरी चाहिँ हामीले म्याथमेटिकली चाहिँ कुनै पनि डिस्क्रिट टाइम सिग्नललाई चाहिँ वी क्यान रिप्रेजेन्ट एनी डिस्क्रिट टाइम सिग्नल एज अ समेसन अफ स्केल्ड इम्पल्सेस होइन स्केल्ड अनि यो इम्पल्स सिग्नल्स भयो इम्पल्स सिग्नल चाहिँ कस्तो सिग्नल हो सिफ्टेड इम्पल्स हुनु पऱ्यो कि है प्रत्येक पोइन्टमा हामीले इम्पल्स एज्युम गर्छौँ जसको म्याग्निट्युड 1 छ अनि टाइम सम एम्प्लिट्युड भनेर म्याथमेटिकली चाहिँ यो किन रिलेभेन्ट छ भने एनी सिग्नल क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ युनिट स्याम्पल सिक्वेन्स होइन दिस इज द सिम्पलेस्ट पोसिबल सिग्नल इन डिस्क्रिट टाइम है त्यस पछाडि अर्को सेकेन्ड टाइप अफ सिग्नल हामी युनिट स्टेप सिग्नलमा जान्छौँ है युनिट स्टेप सिग्नल जुन हामीले कन्टिन्युस टाइममा पनि हामीले हेरिसकेका छौँ होइन युनिट स्टेप सिग्नल भनेको हामीले कन्टिन्युस टाइममा कस्तो हुन्छ त हामीलाई थाहा छ नि होइन युनिट स्टेप सिग्नल भनेको सिम्पली यस्तो खालको सिग्नललाई टियुटी सिग्नल भनिन्छ होइन इट एक्जिस्ट ओन्ली फर पोजिटिभ टाइम एक्सिस होइन पोजिटिभ टाइम एक्सिसमा मात्रै एक्जिस्ट हुन्छ यस्तो युनिट स्टेप सिग्नल र त्यसको म्याग्निट्युड चाहिँ कति हुन्छ 1 हुन्छ भन्ने कुरो हामीलाई थाहा छ है डिस्क्रिट टाइम सिग्नलमा पनि सिमिलरली नै हामी डिफाइन गर्छौँ होइन डिस्क्रिट टाइम सिग्नलमा युनिट स्टेप सिग्नललाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि युएन भनेर भन्छ यसको नोटेसन युएन हुन्छ युएन इज इक्वल टु 1 फर
n इज ग्रेटर देन इक्वल टु 0 0 एल्स भनेर यसरी डिफाइन गर्छ होइन. दिस इज आवर युनिट स्टेप सिग्नल होइन. यो युनिट स्टेप सिग्नललाई डायग्रामेटिकली हामीले डिस्क्रिट टाइममा लेख्नु पऱ्यो भने के हुन्छ त है. टाइम 0 पहिला एन एक्सिस बनाउनु पऱ्यो, त्यसपछि युएन एक्सिस हुन्छ है हो. टाइम 0 टाइम 1 टाइम 2 टाइम 3 टाइम 4 होइन. 1 2 3 4 यसरी जान्छ है. यता नेगेटिभ टाइम हुन्छ -1 -2 -3 हुन्छ होइन. अब यसलाई ड्र गर्दाखेरि के फर एन ग्रेटर देन इक्वल टु 0 मात्रै यसको भ्याल्यु एक्जिस्ट हुन्छ र त्यसको म्याग्निच्युड कति छ त 1 छ होइन. म चाहिँ यहाँ हामी एउटा 1 म्याग्निच्युड भएको सिग्नल ड्र गर्छौँ है. त्यसको म्याग्निच्युड 1 हुन्छ. यहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ, 1 हुन्छ है. 1 हुन्छ. यसरी यो डट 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 इन्फिनिटीसम्म जान्छ होइन. यतापट्टि चाहिँ यसको भ्यालुजहरू के हुन्छ त 0 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो. भनेपछि यो सिग्नल युनिट स्टेप सिग्नल भनेको यस्तो खालको सिग्नल हो जसको चाहिँ है एम्प्लिच्युड कतिखेर एक्जिस्ट हुन्छ त फर टाइम ग्रेटर देन इक्वल टु 0 मात्र यसको एम्प्लिच्युड एक्जिस्ट हुन्छ र त्यसको एम्प्लिच्युड त्यो स्ट्यान्समा कति हुन्छ त 1 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो. यो एम्प्लिच्युड कति छ त 1 छ है सबै एम्प्लिच्युडहरू हो. यो युनिट स्टेप सिग्नल पनि भेरी इम्पोर्टेन्ट सिग्नल हो है. मैले कहिलेकाहीँ होइन पछि हामीले है सिग्नल्स पोजिटिभ टाइम एक्सिसमा मात्रै कुनै सिग्नल्स एक्जिस्ट छ भने नर्मली हामीले युएनले मल्टिप्लाई गर्छौँ होइन है. यही किनकि यो युएन भनेको पोजिटिभ टाइममा मात्रै एक्जिस्ट भएको सिग्नल हो नि त होइन हो. यसको जसको म्याग्निच्युड 1 छ भने चाहिँ युएनले कुनै पनि अर्को सिग्नललाई मल्टिप्लाई गर्यो भने के असर गर्छ त गर्दैन. किनकि हामीले सिम्पली 1 ले मल्टिप्लाई गरिरहेछौँ नि त होइन हो. युएन भनेको एउटा इम्पोर्टेन्ट रिप्रेजेन्टेसनको लागि एउटा इम्पोर्टेन्ट सिग्नल हो है. अब युएनलाई हामीले नर्मली है युएन र डेल्टा एन बिचको रिलेसनसिप के होला त है. हाम्रो यहाँ सिग्नल छ एउटा युएन भन्ने सिग्नल छ हो. 0 1 2 3 4 है डट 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 जान्छ. यसको एम्प्लिच्युड 1 छ. यो युएन भन्ने सिग्नल हो है. यो टाइम एक्सिस हो है. यता नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु 0 हुन्छ है. -1 -2 -3 मा. र हामीसँग अर्को एउटा सिग्नल छ है युनिट स्याम्पल सिग्नल छ है. युनिट स्याम्पल सिग्नलको डेफिनेसन अनुसार के छ त टाइम इन्स्ट्यान्ट 0 मा मात्रै एक्जिस्ट गर्छ जसको एम्प्लिच्युड 1 छ है. बाँकी रहेको टाइम इन्स्ट्यान्टमा यसको भ्यालु 0 हुन्छ है. बाँकी रहेको टाइम इन्स्ट्यान्ट्सहरूमा है 0 टाइम एक्स 1 2 3 यता -1 -2 है. टाइम एक्सिस भयो माथिको एम्प्लिच्युड एक्सिस भयो है है. यो युनिट यो दुईटा सिग्नल बिच के रिलेसनसिप छ त म हाउ क्यान आई राइट दिस सिग्नल इन टर्म्स अफ दिस सिग्नल कि कसरी लेख्न मिल्छ त हो. यो भनेको यो युनिट स्याम्पल सिग्नललाई हामीले कसरी लेख्छ युएन भन्ने सिग्नल छ नि. युएन भनेको के हो त द्याट इज इक्वल टु डेल्टा एन. डेल्टा एन भनेको एन इक्वल टु 0 मा 1 छ प्लस डेल्टा एन -1. डेल्टा एन -1 भनेको के हो त एन इज इक्वल टु 1 मा पनि छ भन्ने कुरो भयो है. यो डेल्टा एनलाई 1 ले सिफ्ट गर्यो भने डेल्टा एन -1 भनेर भनिन्छ है. 2 ले सिफ्ट गर्यो भने डेल्टा एन -2 भनेर भनिन्छ नि. यो त हामीलाई थाहा छ नि होइन. प्लस डेल्टा एन -2 प्लस डट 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 भनेर हामीले ए समेसन अफ डेल्टा फङ्सन्स अथवा युनिट स्याम्पल सिक्वेन्स एट इन्टरभल्स एन ग्रेटर देन 0 लाई सम गऱ्यौँ भने वी गेट युनिट स्टेप सिग्नल है. भनेपछि यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि एउटा फर्मुला रिप्रेजेन्ट गर्दाखेरि सिम्पली समेसन आउँछ है. समेसन अफ k इज इक्वल टु 0 टु इन्फिनिटी डेल्टा एन माइनस के. दिस इज माई युनिट स्याम्पल सिक्वेन्स भनेर डेफिनेसन आउँछ नि युनिट स्याम्पल सिक्वेन्स है. किनकि अघि हामीले के भन्छ आई क्यान रिप्रेजेन्ट एनी डिस्क्रिट टाइम सिग्नल विथ दिस युनिट स्याम्पल सिग्नल. यो सिग्नलको हेल्पको थ्रु आई क्यान रिप्रेजेन्ट एनी डिस्क्रिट टाइम सिग्नल. यो पनि एक खालको डिस्क्रिट टाइम सिग्नल हो. यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्न मिल्दो रहेछ भन्ने कुरा मैले तिमीहरूलाई भन्न खोजेको है. अब के छ भन्दाखेरि नर्मली मैले के गरेँ भन्दाखेरि यसो कुनै किताबहरूले चाहिँ तिमीहरूलाई युएन इज इक्वल टु यसरी दिएको हुन्छ है. युएन इज इक्वल टु समेसन अफ के इज इक्वल टु -इन्फिनिटी टु एन डेल्टा के भनेर दिएको हुन्छ है है. यो सिग्नल यसरी दिएको हुन्छ. कुनै किताबहरूमा यो डेफिनेसन दिएको हुन्छ. हामीले के बुझ्नु पर्यो यो इक्वेसन 1 र इक्वेसन 2 एउटै हो भन्ने कुरो बुझ्नु पर्यो है. यसो झट्ट हेर्दाखेरि कसरी एउटै हुन्छ. यसको समेसन -इन्फिनिटीदेखि एनसम्म छ. यो डेल्टा के मात्रै छ यहाँनिर. यसको समेसन 0 देखि इन्फिनिटीसम्म छ. यसमा एन माइनस के छ. यसो झट्ट हेर्दाखेरि होइन होला जस्तो लाग्छ तर वास्तवमा यो दुईटा सिग्नल एउटै हो है. यहाँ हेरौँ है. यो दिस इज द यो चाहिँ अलिकति म्याथमेटिकली हामीले यसलाई म्यानिपुलेट गऱ्यो भने आई क्यान राइट दिस इन टर्म्स अफ दिस है. यसो हेर्दाखेरि है. अब यहाँ हेरेँ म पहिला इक्वेसन 1 लिन्छु. यहाँनिर इक्वेसन 1 मा म के एज्युम गर्छु भन्दाखेरि एज्युम
के ड्यास इज इक्वल टु एन माइनस के भनेर एज्युम गर्छु। एज्युम गर्न मिल्छ नि यसरी होइन? के ड्यासलाई एन माइनस के एज्युम गऱ्यो भने के हुन्छ त? के को भ्यालु 0 हुँदाखेरि के ड्यासको भ्यालु के हुँदो रहेछ त? त्यो हेर्नु त। वेन के इज इक्वल टु 0, वेन के इज इक्वल टु 0 के ड्यास चाहिँ के हुन्छ त? एन माइनस के हुन्छ? एन माइनस 0 एन हुन्छ हो। एन माइनस 0 भनेको एन। वेन के इज इक्वल टु इन्फिनिटी है, वेन के इज इक्वल टु इन्फिनिटी के ड्यास चाहिँ के हुन्छ त? एन माइनस इन्फिनिटी के हुन्छ? समथिङ माइनस इन्फिनिटी नै हुन्छ होइन हो? भनेपछि अब यसलाई मैले यो टर्मलाई चाहिँ म कसरी लेख्न सक्छु भन्दाखेरि युएन इज इक्वल टु एन माइनस के को ठाउँमा म के ड्यास लेख्छु है। लेख्न मिल्छ नि, सब्स्टिट्युट गर्न मिल्छ नि होइन? यहाँ के ड्यास लेखेपछि यहाँ समेसन पनि के ड्यासमै हुनु पर्यो। के ड्यास चाहिँ के छ कहाँबाट त? 0 भनेको के 0 भनेको के ड्यास माइनस एन हो। एनबाट माइनस इन्फिनिटीमा जाँदो रहेछ है। डेल्टा के ड्यास भनेर लेख्न मिल्छ नि होइन? यसरी लेख्न मिल्छ, यसरी सब्स्टिट्युट गर्दाखेरि हो है। के ड्यास चाहिँ कतिदेखि सुरु भएछ? एनदेखि सुरु भएछ माइनस इन्फिनिटीसम्म जाँदैछ होइन हो। अब यो समेसन एनदेखि इन्फिनिटी अब हेर त, हामीसँग यहाँ डिस्क्रिट टाइम सिग्नल छ, यहाँ कुनै एउटा सिग्नल छ है, कुनै ऱ्यान्डम सिग्नल्सहरू छ, डिस्क्रिट टाइम सिग्नल्सहरू छ हो। अब यतातिर माइनस इन्फिनिटी हो, यतातिर प्लस इन्फिनिटी हो। मैले यताबाट एड गर्दै जानु र यताबाट एड गर्दै जानु, रिजल्ट त एउटै आउँछ नि त। मैले माइनस इन्फिनिटीदेखि एड गर्न सुरु गरेँ, यसको भ्यालु सबै एड गर्दै गएँ र यहाँ प्लस इन्फिनिटीसम्म पुग्दाखेरि जुन मेरो एडिसनको रिजल्ट थियो, त्यो रिजल्टलाई यदि हामीले डाइरेक्सन चेन्ज गरेर प्लसबाट माइनस यतातिरबाट एडिसन गर्न खोज्यो भने एउटै कुरो, किनकि यो त युनिट डिस्क्रिट सिग्नलको केसमा समेसनमा मैले यसलाई इन्टरचेन्ज गरेँ भने केही फरक पर्दैन। आई क्यान राइट के छ त? आई क्यान राइट युएन इज इक्वल टु समेसन अफ के ड्यास इज इक्वल टु माइनस इन्फिनिटी टु एन मैले लेख्न मिल्छ। किनकि भन्दाखेरि समेसनमा यताबाट समेसन गर्नु अथवा उताबाट गर्नु केही फरक पर्दैन। इन्टिग्रेसनमा फरक पर्थ्यो कन्टिन्युस टाइम सिग्नलमा है, त्यहाँ पोजिटिभ र नेगेटिभ साइन आउँछ। यहाँ त त्यस्तो केही हुँदैन है। समेसनमा यु क्यान चेन्ज दिस अपरेटर्स, तल र माथि पार्न सक्छौँ। नर्मल माइनस इन्फिनिटी सानो हुन्छ, एन्ड माथि हुन्छ, त्यही भएर हामीले यसरी चेन्ज गर्न मिल्छ है। एन्ड इम्पोर्टेन्ट प्रपर्टी द्याट इज डिफ्रेन्ट फ्रम इन्टिग्रेसन है। इन्टिग्रेसनमा पनि मिल्छ, तर रिजल्ट प्लस र माइनस हामीले भेरिएबललाई चेन्ज गर्नुपर्ने हुन्छ, यसमा पर्दैन डिस्क्रिट टाइममा है। अब के छ भन्दाखेरि यो के ड्यास भनेको एउटा डमी भेरिएबल हो। के ड्यासको सट्टा म के लेख्न पनि सक्छु नि त होइन? द्याट इज केही प्रब्लम हुँदैन, किनकि यो त एउटा डमी भेरिएबल हो। युएन इज इक्वल टु सिम्पली समेसन अफ के इज इक्वल टु माइनस इन्फिनिटी टु एन डेल्टा के भनेर लेख्न मिल्छ है। भनेपछि हामीले हेऱ्यौँ भने के छ त, जुन हामीले सुरु गऱ्यौँ इक्वेसन नम्बर 1 र हामीले यसरी सब्स्टिट्युट गर्दाखेरि वी गट इक्वेसन नम्बर 2। भनेपछि यो दुईवटा सिग्नल एउटै रहेछ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। दिज आर द सेम थिङ। इक्वेसन नम्बर 1 एन्ड 2 आर द सेम थिङ है। भनेपछि त म्याथमेटिकल कन्सेप्ट भनेको यति पावरफुल हुन्छ कि यसो हामीले झट्ट आँखाले हेर्दाखेरि चाहिँ के छ त, डिफ्रेन्ट सिग्नल्स जस्तो लाग्छ। दिस सिग्नल्स, यो सिग्नल र यो सिग्नल डिफ्रेन्ट सिग्नल जस्तो लाग्छ, तर हामीले म्याथमेटिकली म्यानिपुलेट गर्दाखेरि के पायौँ त हामीले, दिस टु सिग्नल्स आर द सेम भन्ने कुरो पाइयो कि। भनेपछि म्याथमेटिक्सको पावर यसरी हामीले, यदि हामीले म्याथमेटिक्सको थ्रु त्यसलाई म्यानिपुलेट गऱ्यौँ भने हामीले धेरै कुरो इन्साइटहरू बुझिन्छ कि है। झट्ट हेर्दाखेरि हामीलाई थाहा हुँदैन दिज आर द सेम सिग्नल भनेर, बट एक्चुली दे आर द सेम है। त्यही भएर कुनै कुनै किताबमा चाहिँ युनिट स्टेप सिग्नललाई चाहिँ इन टर्म्स अफ युनिट स्याम्पल सिक्वेन्स यो फर्मुला दिइरहन्छ, कुनै कुनै किताबले यो फर्मुला दिइरहन्छ, हुन चाहिँ एउटै रहेछ भन्ने कुरा हामीले, किनकि यहाँ समेसनमा कहाँबाट कहाँ समेसन गर्ने मात्रै डिफ्रेन्स छ नि त यहाँनिर है। त्यो कुरो हामीले ख्याल गर्नुपर्छ है। अफकोर्स यी कुराहरू मैले तिमीहरूलाई अहिले यसो देखाइदिएको मात्रै हो है। अब हामी सिग्नल टाइप्सहरूमै जाउँ। हामी युनिट स्याम्पल सिक्वेन्स र युनिट स्टेप सिग्नल सिक्वेन्स चाहिँ कस्तो हुन्छ हामीले हेऱ्यौँ। अब नम्बर 3 मा हामी ऱ्याम्प सिक्वेन्स है, हामी ऱ्याम्प सिक्वेन्समा जाउँ है। ऱ्याम्प सिग्नल अथवा ऱ्याम्प सिक्वेन्समा जाउँ है। ऱ्याम्प सिग्नल है अथवा ऱ्याम्प सिक्वेन्स है। ऱ्याम्प सिग्नल भनेको कस्तो खालको सिग्नल हो त है? ऱ्याम्प सिग्नल भनेको चाहिँ कुनै पनि ऱ्याम्प भनेको त इन्क्लाइन प्लेन होइन। हामीलाई इन्क्लाइन प्लेन भनेको के हो थाहा छ होइन? यदि मेरो कुनै सिग्नल एउटा लिनियरली इन्क्रिजिङ सिग्नल छ भने, फर इक्जाम्पल यो मेरो एक्स भेरिएबल हो, यो मेरो वाइ भेरिएबल, कुनै एउटा सिग्नल लिनियरली इन्क्रिज भइरहेछ भने त्यसलाई हामीले ऱ्याम्प सिग्नल भनेर भन्छौँ कि है। डिस्क्रिट टाइम सिग्नलमा पनि यस्तो खालको सिग्नल हुन्छ होइन, बेला बेलामा आउँछ। हामीले है सिग्नल म्यानिपुलेसन गर्दाखेरि पहिला हामी ऱ्याम्प सिग्नललाई डिफाइन गर्छौँ। आरएन भनेर ऱ्याम्प सिग्नल लेख्छौँ। आरएन इज इक्वल टु एन for n greater than equal to 0,
0 एल्स है n ग्रेटर देन इक्वल टु 0 मा मात्रै यस्तो खालको सिग्नल एक्जिस्ट गर्छ जुनको भ्यालु चाहिँ n छ हैन जति x को भ्यालु बढ्दै गयो त्यो y को भ्यालु पनि लिनियरली इन्क्रिज हुँदै जान्छ है यसलाई हामीले ड्र गर्दाखेरि कस्तो खालको फिगर आउँछ भन्दाखेरि र्याम्स डिस्क्रिट टाइममा ड्र गर्दाखेरि सिम्पली एट टाइम t इज इक्वल टु n इज इक्वल टु 0 यो र्याम्प सिग्नल है y एक्सिस र्याम्प सिग्नल बनाइदिउँ है टाइम t इज इक्वल टु 0 मा यसको भ्यालु के हुन्छ 0 हुने रहेछ है टाइम t इज n इज इक्वल टु 1 मा यसको भ्यालु के हुन्छ त 1 नै हुने रहेछ है 2 मा यसको भ्यालु 2 नै हुने रहेछ है 3 मा 3 यसरी लिनियरली यो बढ्दै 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 जाने खालको फंक्सन छ इन्फिनिटीसम्म बढ्दै बढ्दै जाने खालको हुन्छ यता नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु 0 हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है 0 1 3 4 यस्तै -1 -2 -3 मैले एक्सिसहरु लेभल गरिन भने पनि तिमीले यहाँ इन्टिजर नम्बर्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो डिस्क्रिट टाइम है सधैँभरि मैले यहाँ लेखिराख्नु पनि आवश्यक ठान्दिनँ म सिम्पली सिग्नल मात्रै ड्र गर्दा मिल्छ मैले हैन यो 0 हो टाइम यो n इक्वल टु 1 n इक्वल टु 2 भने अटोमेटिकली तिमीले बुझ्नु पर्यो है पछि र्याम्प सिग्नल भनेको यस्तो खालको सिग्नललाई र्याम्प सिग्नल भन्छ दैट इज लिनियरली इन्क्रिजिङ विथ टाइम है टाइम अनुसार यो लिनियरली इन्क्रिज भइरहेछ फर इक्जाम्पल मैले तिमीहरूलाई पर्सि ल्याब क्लासमा ड्र म्याटल्याबमा र्याम्प सिग्नल प्लट गर हैन जसको एम्प्लिट्युड जसको स्लोप चाहिँ 5 छ त्यस्तो खालको र्याम्प सिग्नल ड्र गर भनेर भन्न सक्छु के यसको स्लोप कति छ त y इज इक्वल टु mx भनेको हाम्रो लिनियर इक्वेसन हैन यो इक्वेसनको स्लोप m हुन्छ नि हामीलाई थाहा छ नि हैन यो y इज इक्वल टु mx भन्छ यहाँ m को भ्यालु कति छ 1 यो सिग्नलको स्लोप 1 छ अहिले यदि मैले स्लोप 5 भएको र्याम्प सिग्नल ड्र गर भनेपछि तिमीले के गर्नु पर्यो त 5n भनेर लेख्नु पर्यो है यो सिम्पल कुराहरु चाहिँ तिमीले आफैले बुझ्नु पर्यो है यस्तो कुरा है मैले स्लोप 6 भएको र्याम्प सिग्नल ड्र गर भने 6n rn इज इक्वल टु 6n हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है यसको स्लोप 1 छ अघिको केसमा सिम्पली y rn इज इक्वल टु n को केसमा यसको स्लोप 1 हुन्छ हैन y इज इक्वल टु mx सँग कम्पेयर गर्दा हुन्छ हामीले हैन ठीक छ यसरी र्याम्प सिग्नल पनि हामीले हेर्यौं है अब अर्को टाइप अफ सिग्नलमा छौं जुन चाहिँ फ्रिक्वेन्टली युज सिग्नल छ सिग्नम सिग्नल है सिग्नम सिग्नलको बारे पनि हामी हेरौं नम्बर 4 मा सिग्नम सिग्नल है सिग्नम सिग्नल हामीले कन्टिन्युअस टाइममा पनि देखेका छौं यो के हुन्छ त डिस्क्रिट टाइममा सिग्नम सिग्नम n भन्ने यसलाई हामीले नर्मली म्याथमेटिकली यसरी SGN भनेर रिप्रेजेन्ट गरिरहेको हुन्छ किताबहरुमा है रेफरेन्स किताबहरुमा त्यही भएर हामी नोटेसन पनि यही युज गरौँ प्राय एक्जाममा सिग्नम सिग्नल भनेर आयो भने पनि यस्तै खालको नोटेसनमै आउँछ त्यही भएर हामीले नोटेसन त्यही नै युज गरौँ है रेफरेन्स किताबहरुकै नोटेसन युज गरौँ हाम्रो आफ्नै नोटेसन बनाउनु भन्दा पनि है अब सिग्नम सिग्नल चाहिँ यसको के छ त दैट इज इक्वल टु -1 फर n is less than 0 0 for n is equal to 0 and positive 1 for n greater than 0 यस्तो खालको सिग्नललाई चाहिँ सिग्नम सिग्नल भनेर भनिन्छ है हामीलाई थाहा छ नि कन्टिन्युअस टाइममा पनि त्यस्तै सिग्नल हुन्छ नि पोजिटिभ टाइम एक्सिसको लागि 1 हुन्छ यसको म्याग्निट्युड नेगेटिभ टाइम एक्सिसको लागि -1 हुन्छ यस्तो खालको सिग्नललाई चाहिँ हामीले सिग्नम सिग्नल भनेर भन्छौं है कन्टिन्युअस टाइम डोमेन सिग्नल 0 चाहिँ अनडिफाइन्ड छ के -1 हो कन्टिन्युअस टाइमको केसमा अनडिफाइन्ड हुन्छ के यहाँबाट सिग्नल ड्र गरिन्छ यहाँबाट यसरी ड्र गरिन्छ पोइन्ट 0 मा चाहिँ यसको भ्यालु अनडिफाइन्ड छ पोजिटिभ एक्सिसमा 1 छ नेगेटिभ एक्सिसमा -1 छ भनेर डिफाइन गरिन्छ सिग्नल सिग्नल अब यहाँ डिस्क्रिट टाइममा चाहिँ हामी इन्फाइनाइट भन्ने कुरा आउँदैन अनडिफाइन्ड भन्ने कुरा आउँदैन हामी 0 हुन्छ यसको भ्यालु एट टाइम 0 भनेर डिफाइन गर्छौं है दिस इज अ अलिकति डिफरेन्स छ है सिग्नल चाहिँ एउटै हो हैन थोरै डेफिनेसनमा डिफरेन्स हुन सक्छ है कन्टिन्युअस टाइम र डिस्क्रिट टाइममा त्यो कुरो ख्याल गर्नुपर्छ हामीले है भनेपछि यसलाई हामीले म्याथमेटिकली ड्र गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि टाइम 0 मा यसको भ्यालु 0 छ टाइम 1 मा पोजिटिभ टाइम एक्सिसमा यसको भ्यालु 1 हुन्छ है कन्टिन्युअसली 1 1 1 एन्ड सो अन हैन पोजिटिभ टाइम एक्सिसमा यसको भ्यालु 1 हुन्छ नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु कति हुन्छ त -1 हुन्छ है यो हाम्रो चाहिँ -1 -1 एन्ड सो अन है यसरी यो चाहिँ यसको म्याग्निट्युड -1 भयो है 0 1 2 3 4 यसरी -1 -2 -3 है यसरी हामीले बुझ्नु पर्यो यस्तो खालको सिग्नललाई चाहिँ के भनिन्छ सिग्नम सिग्नल भनेर भनिन्छ है यी सिग्नल्सहरु हामी ड्र गर्छौं है म्याटल्याबमा प्लटिङ गर्छौं कोड लेखेर है फेरि यहाँ नि someone wants to join this call भनेर आउँछ है मंगा जिकर के हो नाम कसको नाम हो नाम लेखेर आउनु पर्ने हो भाइहरुले कलेजको इमेल आइडीबाट आउनु भन त साथीहरुलाई यसो मेसेज पठाइदियो है तिमीहरुले
है। यसरी चाहिँ हामीले चाहिँ सिग्नल डिफाइन गर्छौँ है। सिग्नल अब हामी अरू अझै 3-4 खालको सिग्नल हामीले हेर्ने बाँकी छ। अब सबभन्दा इम्पोर्टेन्ट सिग्नल चाहिँ हाम्रो केसमा अहिले नम्बर 5 मा छ है, यो एक्सपोनेन्सियल सिग्नल भनेर भनिन्छ है। यो सिग्नल तिमीले अलिकति ध्यान दिएर सुन है। यो सिग्नलको प्रपर्टी हामी थ्रु आउट दिस कोर्स युज गर्छ। पछि डिस्क फुरियर सिरिज, फुरियर ट्रान्सफर्मदेखि हामी स्याम्पलिङको कन्सेप्टहरूमा पनि एक्सपोनेन्सियल सिग्नलले हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ। एक्सपोनेन्सियल सिग्नल चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, यसको प्रपर्टिजहरू बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला म के लेख्छु भने एउटा जेनरल फर्म है। एक्सपोनेन्सियल सिग्नलको एउटा जेनरल फर्म चाहिँ यसरी दिइन्छ नर्मली। जेनरल फर्म चाहिँ कस्तो हुन्छ भने a टाइम्स अल्फा टु द पावर n है। यो एउटा एक्सपोनेन्सियल सिग्नल, यसलाई मैले xn भनेर डिफाइन गर्छु। xn इज इक्वल टु a टाइम्स अल्फा टु द पावर n है। यस्तो खालको सिग्नललाई एक्सपोनेन्सियल सिग्नल भनेर भनिन्छ है। सम कन्स्ट्यान्ट छ यहाँनिर टाइम्स अल्फा टु द पावर n हैन। यस्तो खालको सिग्नललाई चाहिँ हाम्रो डिस्क्रिट टाइम एक्सपोनेन्सियल सिग्नल भनेर भनिन्छ है। डिस्क्रिट टाइम एक्सपोनेन्सियल सिग्नल भनेर भनिन्छ है। ठिक हो त हजुर हजुर टाइम एक्सपोनेन्सियल सिग्नल भनिन्छ यस्तो खालको सिग्नललाई है। अब यहाँनिर चाहिँ अब के छ भन्दाखेरि यदि मेरो यो जुन कन्स्ट्यान्ट छ यो कन्स्ट्यान्ट रियल छ र मेरो जुन अल्फा भन्ने अर्को भ्यालु छ यो पनि रियल छ भने मेरो एज अ होल यो एक्सटेन्ड भन्ने सिग्नल रियल हुन आउँछ है। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो हो। यदि यो तीनवटा मध्ये एउटा मात्रै कम्प्लेक्स छ भने मेरो सिग्नल कम्प्लेक्स हुन आउँछ है। ए कम्प्लेक्स छ, अल्फा पनि कम्प्लेक्स छ, एन भनेको त जहिले पनि इन्टिजर नम्बर मात्रै हुन्छ भन्ने कुरो हामीलाई थाहा छ डिस्क्रिट टाइम सिग्नलमा हैन। एन इज अलवेज इन्टिजर नम्बर है। यसै 0 1 2 3 4 -1 -2 -3 -1 -2 -3 एन चाहिँ जहिले पनि इन्टिजर नम्बर मात्रै हुन्छ। अब ए र अल्फा चाहिँ के रियल पनि हुनसक्छ कम्प्लेक्स पनि हुनसक्छ। यदि दुइटै रियल छ भने माई सिक्वेन्स इज माई एक्सपोनेन्सियल सिग्नल इज रियल सिग्नल। यदि दुईटा मध्ये एउटा कम्प्लेक्स छ अथवा दुइटै कम्प्लेक्स छ भने त्यस्तो केसमा मेरो एक्सएन भन्ने सिग्नल चाहिँ एउटा कम्प्लेक्स सिग्नल हुन आउँछ है। अब रियल सिग्नलको केसमा अलिकति हामी एनालाइज गरौँ है। यदि ए को भ्यालु सम कन्स्ट्यान्ट छ 1 नै छ भनेर मानौँ है। अहिले हामी यसलाई डन्ट केयर गरौँ। ए को भ्यालु कन्स्ट्यान्ट छ, कुनै एउटा 1 2 अथवा कुनै एउटा ऱ्यान्डम नम्बर छ, रियल छ है। अब अल्फा फर एक्जाम्पल अल्फाको भ्यालु चाहिँ ग्रेटर देन 0 लेस देन 1 छ भने यो कस्तो खालको सिग्नल हुन आउँछ त? एक्सएन इज इक्वल टु ए टाइम्स अल्फा टु द पावर एन। कस्तो खालको सिग्नल हुन्छ यो? सिग्नल इन्क्रिजिङ सिग्नल हुन्छ कि डिक्रिजिङ सिग्नल हुन्छ? कस्तो खालको सिग्नल हुन्छ भन त मलाई है। ए पोजिटिभ छ है, कुनै एउटा 1 छ भने ए इज इक्वल टु 1 छ भने मानौँ अहिले अल्फा ग्रेटर देन 0 लेस देन 1 छ। यो केसमा अल्फाको यो एज अ होल एक्सएन भन्ने सिग्नल इन्क्रिजिङ सिग्नल हुन्छ कि डिक्रिजिङ सिग्नल हुन्छ भन त? गेस गर त एकजनाले भन त कस्तो खालको सिग्नल हो यो? डिक्रिजिङ। अल्फाको हो, अल्फाको ठाउँमा 0.1 राखेर हेरौँ न। 0.1 अथवा 1/2 राखौँ न अल्फाको ठाउँमा। 1/2 होल टु द पावर एन। ए को भ्यालु 1 छ, 1/2 होल टु द जति एन को भ्यालु इन्क्रिज हुँदै जान्छ मेरो सिग्नलको भ्यालु के हुन्छ? डिक्रिज हुँदै जान्छ हैन हो। भनेपछि नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु हाई हुन्छ हो। धेरैजनाले एडमिट के कलेजको इमेल एड्रेस थाहा नभएर हो कि के हो है। मैले अब के छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा यो सिग्नल भनेको नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु हाई हुन्छ अनि बिस्तारै यो डिक्रिज हुँदै जान्छ है। यो सिग्नल डिक्रिज हुँदै जान्छ है। यहाँ यो पोइन्टमा आएर यसको भ्यालु 1 हुन्छ अनि यसरी डिक्रिज हुँदै जान्छ है। दिस इज अ डिक्रिजिङ टाइप अफ सिग्नल। यदि अल्फाको भ्यालु ग्रेटर देन 0 लेस देन 1 छ भने दिस एक्सएन इज अ डिक्रिजिङ सिग्नल है। कसरी एक्सपोनेन्सियली डिक्रिजिङ छ हैन। यो पावर यो टर्मको आधार यो अल्फाको भ्यालु कति छ माइन्ड गर्छ कसरी डिक्रिज हुँदैछ भन्ने कुरो है। अब यदि के छ भन्दा यदि मेरो अल्फाको भ्यालु ग्रेटर देन -1 छ लेस देन 0 छ भने के हुन्छ त? यो कस्तो यो इन्क्रिजिङ सिग्नल हुन्छ कि डिक्रिजिङ सिग्नल हुन्छ? यो सिग्नल भन त मलाई। अल्फाको भ्यालु ग्रेटर देन -1 लेस देन 0 छ। फर इक्जाम्पल हामी -1/2 भनेर राखौँ न। -1/2 होल टु द पावर एन। यो सिग्नल भनेको कस्तो खालको सिग्नल हो? इन्क्रिजिङ हो कि डिक्रिजिङ सिग्नल हो? अफकोर्स यो पनि डिक्रिजिङ सिग्नल हो तर साइन चाहिँ अल्टरनेट हुन्छ। हेर त यदि मेरो एन को भ्यालु अड नम्बर छ भने मेरो ओभरअल म्याग्निट्युड माइनस हुन्छ। एन को भ्यालु इभन नम्बर छ भने मेरो ओभरअल म्याग्निट्युड के हुन्छ त? पोजिटिभ हुन्छ हैन। यसले डिटरमाइन गर्छ नि त्यो माइनस त ब्र्याकेटभित्र छ होल टु द पावर एन। एन को भ्यालु इभन छ भने दिस इज अ पोजिटिभ नम्बर, एन को भ्यालु अड छ भने दिस इज अ नेगेटिभ। यसको रिजल्ट चाहिँ नेगेटिभ नम्बर हुन्छ भन्ने कुरो थाहा छ। भनेपछि दिस इज अल्सो अ डिक्रिजिङ सिक्वेन्स
बट द साइन्स अल्टरनेट है, साइन चाहिँ अल्टरनेट हुन्छ, यो पनि डिक्रिजिङ सिक्वेन्सै हो, तर कसरी डिक्रिज हुन्छ, साइन अल्टरनेट हुँदै गएर डिक्रिज हुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो 0 सरी यहाँसम्म आउँछ यहाँनिर, अनि यहाँनिर 1 आउँछ ठ्याक्कै, यसरी डिक्रिज हुँदै जान्छ है। है भनेपछि यो सिग्नल एक खालको डिक्रिजिङ सिग्नलै हो, तर प्रत्येक है यसको एम्प्लिट्युडमा डिक्रिज हुँदाखेरि साइन अल्टरनेट हुँदै यसरी चाहिँ अल्फा देन -1 अल्फा 0 म्याग्निट्युड चाहिँ के छ त, -1 देखि अल्फाको म्याग्निट्युड लेस देन 1 छ भने चाहिँ हामीले के बुझ्नु पर्यो त, मेरो ओभरअल यो एक्सपोनेन्शियल सिक्वेन्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। भनेपछि यो जेनरल फर्म अफ जुन इक्वेसन छ, यो इक्वेसन यदि अल्फा लेस देन 1 छ, यसको म्याग्निट्युड लेस देन 1 छ है, यदि पोजिटिभ छ भने डिक्रिजिङ छ, नेगेटिभ छ भने पनि डिक्रिजिङै छ तर विथ अल्टरनेटिङ साइन हैन, डिक्रिजिङ विथ अल्टरनेटिङ साइन, किनकि त्यो हामीलाई थाहा छ होइन, प्लस र माइनस हुँदै जान्छ, एनको भ्यालु अड र इभन है, 0 इभन नम्बर हो, 1 अड हो, 2 इभन हो, त्यसरी प्लस माइनस हुँदै जान्छ, तर डिक्रिजिङ सिक्वेन्स हो। ओभरअल हेर्दाखेरि चाहिँ हामीले के छ, अल्फाको म्याग्निट्युड लेस देन 1 छ भने मेरो यस्तो खालको सिक्वेन्स चाहिँ एउटा डिक्रिजिङ सिक्वेन्स हो। कतिखेर इन्क्रिजिङ हुन्छ त, ए अल्फा एन्ड ए टाइम्स एक्स एन इज इक्वल टु ए इन्टु अल्फा टु द पावर एन भन्ने सिक्वेन्स छ है। अब हामीले के भन्यौँ त, यदि अल्फाको म्याग्निट्युड लेस देन 1 छ भने दिस एक्सएन भनेको एउटा एक्सपोनेन्सियली डिक्रिजिङ सिक्वेन्स हो हैन, एक्सएन भनेको के हो त, एक्सपोनेन्सियली डिक्रिजिङ सिक्वेन्स हो, एक्सपोनेन्सियली डिक्रिजिङ सिक्वेन्स हो है। यदि अल्फाको म्याग्निट्युड ग्रेटर देन 1 छ भने चाहिँ के छ त, एक्सएन चाहिँ कस्तो खालको सिक्दा एक्सपोनेन्सियली इन्क्रिजिङ सिक्वेन्स हुन आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अल्फा ग्रेटर देन 1, अल्फाको ठाउँमा 2 राखेर 2 टु द पावर एन गऱ्यो भने के हुन्छ त, 2 टु द पावर एन गऱ्यो भने त इट एक्सपोनेन्सियली इन्क्रिजिङ सिक्वेन्स हो नि त हैन। यो सिक्वेन्स के हुन्छ त, नेगेटिभ साइडमा सानो हुन्छ, त्यहाँबाट सिक्वेन्सको भ्यालु बढ्दै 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 जान्छ, एक्सपोनेन्सियली बढ्दै बढ्दै जान्छ है, यसरी बढ्दै बढ्दै जान्छ, यो माथि इन्क्रिज हुँदै जान्छ है, यसको म्याग्निट्युड बढ्दै जान्छ है, हो कि न, त्यो कुरो हामीले बुझ्नु पर्यो। अल्फाले डिटरमाइन गर्न छ वेदर माई सिक्वेन्स इज इन्क्रिजिङ अर डिक्रिजिङ सिक्वेन्स। अल्फा ग्रेटर देन 1 छ, तर अल्फाको यदि ग्रेटर देन 1 म्याग्निट्युड ग्रेटर देन 1 छ है, यदि -2 थियो भने के हुन्छ, यो इन्क्रिजिङै हो तर अल्टरनेटिङ साइन हुँदै इन्क्रिज हुन्छ हैन, प्लस माइनस हुँदै इन्क्रिज हुँदै जान्छ कि है, त्यो कुरा हामीले बुझ्नु पर्यो है। अब हामीले यो त रियल केसको लागि हो, अब कम्प्लेक्सको केसको लागि हामी जाउँ है। एक्सएन यही सिग्नल छ जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ, कम्प्लेक्स सिग्नल्सहरू पछि हामी एक्सपोनेन्सियल सिग्नल्सहरू फुरियर सिरिज फुरियर ट्रान्सफर्ममा युज गर्छौँ है। एक्सएन इज इक्वल टु ए अल्फा टु द पावर एन भन्ने सिग्नल छ है, यो सिग्नल छ। यो सिग्नलको केसमा अब हामी के एउटा जेनरल केस के लिन्छौँ भने ए पनि कम्प्लेक्स छ भनेर लियौँ, दुइटै कम्प्लेक्स नम्बर भनेर लियौँ, जेनरल केसको लागि अल्फा पनि कम्प्लेक्स भनेर लियौँ है, दुइटै कम्प्लेक्स नम्बर छ है। एज अ होल मेरो सिक्वेन्स के हुन्छ त, एक्सएन भन्ने सिक्वेन्स एउटा कम्प्लेक्स सिक्वेन्स हुन्छ है हो। अब यो कम्प्लेक्स सिक्वेन्स चाहिँ हामीले के गरौँ भन्दाखेरि यो कम्प्लेक्स सिक्वेन्समा ए को भ्यालु चाहिँ के गरौँ त, ए इज इक्वल टु म्याग्निट्युड अफ ए टाइम्स ई टु द पावर जे5 एउटा कम्प्लेक्स नम्बर लियौँ है। हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बरलाई हामीले दुईवटा तरिकाले एक्सप्रेस गर्न मिल्छ, एउटा कार्टेसियन फर्ममा एक्स प्लस जेवाई फर्ममा, एउटा एम्प्लिट्युड टाइम्स एङ्गलको फर्ममा होइन हो। यो दुईवटा तरिका हो नि त रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बर, यसरी रिप्रेजेन्ट गरे पनि हुन्छ हामीले, यसरी रिप्रेजेन्ट, यो ए भनेको के हो, रुट ओभर एक्स स्क्वायर प्लस वाई स्क्वायर होइन, ए भनेको रुट ओभर यसको म्याग्निट्युड हो, एक्स स्क्वायर प्लस वाई स्क्वायर हो। फाइ भनेको के हो, टेन इन्भर्स वाई बाई एक्स होइन। यो दुईवटा मध्ये कुनै एउटा नोटेसन युज गरिन्छ, हामी यी हो ई टु द पावर जे5 भन्ने नोटेसन युज गर्छौँ, किन हामीले कम्प्लेक्स एक्सपोनेन्सियलको कुरा गर्दैछौँ, त्यही भएर यो नोटेसन युज गर्छौँ है कम्प्लेक्स नम्बरलाई डिनोट गर्नलाई है। म्याग्निट्युड पनि छ, फेज पनि छ हो। अल्फा भनेको के हो त, अल्फालाई हामी के एज्युम गरौँ, अल्फाको म्याग्निट्युड पनि छ हो, अनि फेज टर्म पनि छ है। अल्फालाई हामी के एज्युम गरौँ भन्दाखेरि अल्फा म्याग्निट्युड टु द पावर एन ई टु द पावर जे ओमेगा एन भनेर यसरी एज्युम गऱ्यौँ है। किन भन्दाखेरि के छ त, अल्फा भनेको हामीले के लेख्छौँ, अल्फा इज इक्वल टु सोम म्याग्निट्युड टाइम्स फेज होइन। यो अल्फा टु द पावर एन भनेको के हो त, यो होल टु द पावर एन हो नि त हाम्रो होइन। यो होल टु द पावर एन भनेको यो पावर एन अल्फालाई पनि जान्छ अनि ई टु द जे ओमेगा एनलाई पनि जान्छ, दुइटैलाई जान्छ। दिस इज आवर कम्प्लेक्स
सिग्नल है। अब यसलाई अलिकति रिएरेन्ज गर्छु म, यो सिग्नललाई म अलिकति रिएरेन्ज गर्छु है। यसलाई रिएरेन्ज गर्दाखेरि एम्प्लिट्युड टर्मलाई एकतिर लिएर आउँछु म, ए इज इक्वल टु म्याग्निट्युड अफ ए टाइम्स अल्फा टु द पावर एन टाइम्स ई टु द पावर एक्सपोनेन्सियल टर्मलाई म एक ठाउँमा राख्छु, जे कमन लिन्छु ओमेगा एन प्लस 5 भनेर लेख्छु होइन। दिस इज माई जेनरल एक्सपोनेन्सियल सिक्वेन्स है, इन टर्म्स अफ कम्प्लेक्स नम्बर है। यो मेरो एक्सपोनेन्सियल सिक्वेन्स भयो। अब म यसमा के गर्छु भन्दाखेरि यसमा अहिलेकै जस्तै कुरा अब लिउँ है। यसमा अल्फा म्याग्निट्युड अफ अल्फा ग्रेटर देन 1 पहिला लेस देन 1 हुँदाखेरि के हुँदो रहेछ त यो सिक्वेन्स, कस्तो खालको सिक्वेन्स हुन्छ त्यसलाई मलाई भन त। अब हामीले के कुरा बुझ्नु पर्यो भने यसलाई खोलेर म लेखिदिन्छु है, यसलाई खोलिदिउँ है। ई टु द पावर जे, हामीलाई के थाहा छ, आइलर्स रिलेसनसिप थाहा छ नि। ई टु द पावर जे फाइ भनेको के हो त, कोसाइन फाइ प्लस जे साइन फाइ भन्ने हामीलाई थाहा छ नि, यो आइलर्स रिलेसनसिप थाहा छ नि होइन। कुनै पनि एउटा कम्प्लेक्स एक्सपोनेन्सियललाई यसरी कस फाइ र साइन फाइको टर्म्समा लेख्न मिल्छ नि होइन, म्याथमेटिकल कन्सेप्ट होइन, यो कुरा हामीलाई थाहा छ है। यसरी हामी एक्सपान्ड गरौँ है, किनकि कम्प्लेक्स नम्बरलाई नर्मली हामीले ड्र गर्न मिल्दैन, किन दुईवटा छ नि त कोअर्डिनेट्स, एक्स रियल प्लेन पनि छ कम्प्लेक्स प्लेन पनि छ। कि हामीले कम्प्लेक्स नम्बरलाई कि एम्प्लिट्युड र फेज ड्र गर्नु पर्यो कि रियल पार्ट र इमेजिनरी पार्ट छुट्टै ड्र गर्नु पर्यो, हो कि होइन। एउटा 2 डिमेन्सनल एक्सिसमा ड्र गर्नु पर्यो भने त कि रियल पार्टलाई छुट्टै ड्र गर्नु पर्यो, इमेजिनरी पार्टलाई छुट्टै हेर्नु पर्यो होइन। कि त्यसरी नहेर्ने भने कि एम्प्लिट्युडलाई हेर्नु पर्यो कि फेजलाई हेर्नु पर्यो है, कि रियल पार्ट कि इमेजिनरी पार्ट कि एम्प्लिट्युड कि फेज, त्यसरी एनालाइज गर्दाखेरि त्यसरी छुट्टा छुट्टै एनालाइज गर्नुपर्ने हुन्छ कम्प्लेक्स नम्बरमा है। भनेपछि अल्फा यो म्याग्निट्युड अफ अल्फा लेस देन 1 हुँदाखेरि के हुन्छ त, पहिला अलिकति अझै एक्सपान्ड गरौँ, आइलर्स रिलेसनसिप लाएर, यो आइलर्स रिलेसनसिप है लाएर हामी यसलाई एक्सपान्ड गरौँ है। के हुन्छ त यो सिग्नल, ए इज इक्वल टु, सरी यहाँ ए भनेर लेखेको छ है मैले, यो ए होइन एक्सएन है, सिग्नल एक्सएन हाम्रो के छ त, एक्सएन भन्ने सिग्नल छ। एक्सएन इज इक्वल टु म्याग्निट्युड अफ ए टाइम्स अल्फा टु द पावर एन ई टु द पावर जे फाइ भनेको के हो त, कोसाइन फाइ प्लस साइन फाइ, जे साइन फाइ होइन, कोसाइन ओमेगा एन प्लस फाइ प्लस जे साइन ओमेगा एन प्लस फाइ, यस्तो खालको रिलेसनसिप छ है हाम्रो हो। अब यसलाई हामीले रियल पार्ट र इमेजिनरी पार्टलाई छुट्टा छुट्टै लेखौँ है, किनकि हामीले एनालाइज गर्दाखेरि रियल पार्टलाई छुट्टै हेर्छौँ, इमेजिनरी पार्टलाई छुट्टै हेरौँ। कि त्यसो गर्नु पर्यो कि एम्प्लिट्युड र फेजको टर्ममा लेख्नु पर्यो है, दुईटा मध्ये एउटा गर्नु पर्यो है कम्प्लेक्स क्वान्टिटीलाई गर्दाखेरि। एक्सएन इज इक्वल टु पहिला रियल पार्टलाई लेखौँ, म्याग्निट्युड अफ ए अल्फा टु द पावर एन कोसाइन ओमेगा एन प्लस फाइ प्लस त्यही कुरा हामीले म्याग्निट्युड अफ ए अल्फा टु द पावर एन, यहाँ जे लेख्नु पर्यो, जे चाहिँ बिर्सिन्छ है, जे अनि साइन ओमेगा एन प्लस फाइ। भनेपछि यो नम्बर भने चाहिँ कम्पोज अफ 2 पार्ट्स, यो रियल पार्ट भयो है, यो इमेजिनरी पार्ट भयो होइन, दुईवटा पार्ट छ यो मेरो उसमा है, इमेजिनरी पार्ट छ। अब यहाँ हामी एनालाइज गरौँ है, यो एउटा सिक्वेन्स छ जुन चाहिँ कम्प्लेक्स छ, त्यसको रियल पार्ट पनि छ इमेजिनरी पार्ट पनि छ हो। अब अल्फा लेस देन 1, म्याग्निट्युड अफ अल्फा लेस देन 1 हुँदाखेरि के हुन्छ, अल्फा लेस देन 1 हुँदाखेरि यो सिग्नल कस्तो खालको सिग्नल हुन्छ भन त मलाई, अल्फा लेस देन 1 हुँदाखेरि। अब रियल पार्टलाई मात्रै हेरौँ, यो रियल सिग्नल अल्फा लेस देन 1 हुँदाखेरि यो सिग्नल ओभरअल कस्तो खालको सिग्नल हो त, एउटा इन्क्रिजिङ सिक्वेन्स हो, डिक्रिजिङ सिक्वेन्स हो। सिक्वेन्स र सिग्नल म अल्टरनेटिभली युज गरिरहन्छु है, सिक्वेन्स पनि भन्न मिल्छ सिग्नल पनि भन्न मिल्छ, एउटै कुरो है, किनकि हामी डिस्क्रिट टाइम सिग्नललाई सिक्वेन्स पनि भन्छौँ है। अब यो सिग्नल कस्तो खालको सिग्नल हो त, कस्तो इन्क्रिजिङ सिग्नल हो कि डिक्रिजिङ सिग्नल, कस्तो खालको सिग्नल हो। यहाँ दुईवटा टर्म छ है, एउटा अल्फा टु द पावर एन छ, अल्फा लेस देन 1 हुँदाखेरि के हुन्छ, यो आफैमा एउटा डिक्रिजिङ सिग्नल हो नि, अल्फा टु द पावर एन भनेको के हो त, एन इन्क्रिज हुँदै गएपछि के हुन्छ अल्फा, यो अल्फा टु द पावर एन भनेको के हो त, एउटा डिक्रिजिङ सिग्नल हो है। योलाई मात्रै हेर्ने हो भने दिस इज अ डिक्रिजिङ सिग्नल, यसलाई मात्रै हेर्ने हो भने कस्तो खालको सिग्नल हो त, कोसाइन ओमेगा एन प्लस फाइ। यो सिग्नल भनेको कस्तो खालको सिग्नल हो त, इट इज अ असिलेटिङ सिग्नल हो। कति कहाँदेखि कहाँसम्म असिलेट गरेछ, यो +1 देखि -1 सम्म असिलेट गर्ने असिलेटिङ सिग्नल हो कोसाइन फङ्सन भनेको, नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ, यो भनेको असिलेटिङ फङ्सन हो। भनेपछि एउटा असिलेटिङ फङ्सनलाई डिक्रिजिङ फङ्सनले मल्टिप्लाई गर्यो भने के कस्तो खालको फङ्सन आउँछ, असिलेटिङ एन्ड डिक्रिजिङ फङ्सन आउँछ हो त्यो कुरा हामीले है। भनेपछि एउटा डिक्रिजिङ फङ्सनलाई असिलेटिङ फङ्सनले मल्टिप्लाई गर्यो भने कस्तो खालको फङ्सन आउने रहेछ त, डिक्रिजिङ फङ्सन आउने रहेछ होइन। भनेपछि यहाँ माथि चाहिँ के छ, यसको भ्यालु हाई छ
अनि बिस्तारै डिक्रिज हुँदै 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 यसरी बिस्तारै डिक्रिज हुँदै हुँदै गइरहेछ क्या यसरी डाई आउट असिलेसन डाई आउट हुँदैछ क्या भनेपछि यो चाहिँ कन्टिन्युसली +1 र -1 मा असिलेट हुन्छ तर अल्फाले मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यसको एम्प्लिट्युडलाई चाहिँ के गर्ने छ यो अल्फा भनेको डिक्रिजिङ फङ्सन हो ओभरअल मेरो फङ्सन चाहिँ कस्तो असिलेटिङ एन्ड डिक्रिजिङ हुँदो रहेछ मेरो ओभरअल फङ्सन होइन यस्तो खालको फङ्सन हामीले रियल लाइफ सिनेरियोहरूमा पनि देख्छौँ नि होइन ड्याम्पिङ फङ्सन भनेर है कुनै एउटा मैले स्प्रिङलाई कहीँ अड्काएको स्प्रिङलाई सट्ट ताने भने के हुन्छ त्यो स्प्रिङ असिलेट गर्छ होइन असिलेट गर्छ सुरुमा एकदम हाई म्याग्निट्युडले असिलेट गर्छ है जब त्यो फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि स्प्रिङको बिस्तारै बिस्तारै त्यसको असिलेटिङ है स्पिड अथवा त्यसको असिलेटिङ म्याग्निट्युड घट्दै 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 गरेर डाई आउट हुन्छ नि त्यो फङ्सन होइन हो यस्तो खालको फङ्सन हो क्या यो ड्याम्पिङ फङ्सन भनेर पनि हुन्छ कि यसलाई चाहिँ रियल वर्ल्डसँग चाहिँ हामीले रिलेट गर्न मिल्छ यस्तो खालको फङ्सन होइन अब यो पनि डिक्रिजिङ फङ्सनै हो अल्फा एन्ड डिक्रिजिङ फङ्सन हो साइन भनेको असिलेटिङ फङ्सन हो यो पनि कस्तो खालको फङ्सन हो त अब इमेजिनेरी पार्टको पनि एउटा डिक्रिजिङ असिलेटिङ फङ्सनै हो यहाँ कोसाइन छ यहाँ साइन छ के डिफ्रेन्स छ भन्दाखेरि टाइम 0 मा कोसाइनको भ्यालु चाहिँ 1 हुनु पर्यो यो प्लस हुनु पर्यो यो साइनको केसमा के हुन्छ त टाइम 0 मा चाहिँ कोसाइनको भ्यालु कस्तो हुन्छ त 0 हुनु पर्यो द्याट इज द ओन्ली डिफरेन्स होइन यो हाम्रो रियल पार्ट हो भने इमेजिनेरी पार्ट कस्तो हुन्छ त यतातिर मैले ड्र गरेँ भने इमेजिनेरी पार्ट कस्तो हुन्छ त यहाँनिर मैले इमेजिनेरी पार्ट ड्र गरेँ यस्तै हामीले गर्दै जाँदा यहाँ टाइम 0 मा 0 हुन्छ क्या यसरी यसरी यो असिलेसन डिक्रिज हुँदै जान्छ बिस्तारै डिक्रिज हुँदै हुँदै जान्छ होइन सिग्नल डाई आउट हुँदै जान्छ है सिम्पली डिफरेन्स चाहिँ कोसाइनको केसमा टाइम 0 कोसाइन 0 = 1 हुन्छ साइन 0 = 0 हुन्छ द्याट इज द ओन्ली डिफरेन्स होइन दुईटै एउटा ड्याम्पिङ फङ्सन हो होइन दुईटै ड्याम्पिङ फङ्सन हो अब के छ त भन्दा अल्फा ग्रेटर देन 1 हुँदाखेरि के हुन्छ त यो सिग्नल म्याग्निट्युड अफ अल्फा ग्रेटर देन 1 हुँदाखेरि के हुन्छ त इन्क्रिजिङ हुन्छ है हो है हाम्रो कस्तो खालको सिग्नल थियो त म्याग्निट्युड अफ ए अल्फा टु द पावर n कोसाइन ओमेगा n + 5 त्यो रियल पार्ट है xn को है इमेजिनेरी पार्ट के त प्लस j म्याग्निट्युड अफ ए अल्फा टु द पावर n साइन ओमेगा n + 5 हो भनेपछि म्याग्निट्युड अफ अल्फा लेस देन 1 हुँदाखेरि त्यो सिक्वेन्स भनेको मैले रियल पार्टलाई मात्रै ड्र गरेँ साइमल्टेनियस इमेजिनेरी पार्ट पनि सिमिलरली त्यस्तै हुन्छ है खालि कोसाइन र साइन मात्रै डिफरेन्स है त्यो तिमीहरूलाई मैले भनिसकेँ है भनेपछि अल्फा म्याग्निट्युड अफ अल्फा लेस देन 1 छ भने त्यस्तो केसमा मेरो कस्तो हुन्छ है असिलेटिङ फङ्सन बट डिक्रिजिङ 1 होइन असिलेटिङ फङ्सन बट डिक्रिजिङ 1 अरे यो टाइम एक्सिसमा 1 आउनुपर्ने यसमा जस यसलाई यो टाइम 0 भयो है यसरी असिलेटिङ फङ्सन हुन्छ तर डिक्रिजिङ यसलाई अलिकति डिक्रिजिङ भनेर देखाउनु पर्यो हामीले यसरी डिक्रिज हुँदै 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 जान्छ यो डाई आउट हुने खालको फङ्सन यस्तो डिक्रिजिङ फङ्सन हुन आउँछ है हामीले यो डिस्क्रिट टाइममा ड्र गर्नुपर्ने तर मैले कन्टिन्युस टाइममा ड्र गरेँ अलिक सजिलो हुन्छ ड्र गर्न भनेर मात्रै ड्र गरिदिएको है अब अल्फा म्याग्निट्युड अफ अल्फा ग्रेटर देन 1 भयो भने कस्तो खालको सिग्नल आउँछ त म्याग्निट्युड अफ अल्फा ग्रेटर देन 1 भयो भने यो सिग्नल आफैमा एउटा इन्क्रिजिङ सिक्वेन्स हुन्छ इन्क्रिजिङ सिक्वेन्स टाइम्स अफ असिलेटिङ सिक्वेन्स के हुन्छ त इन्क्रिजिङ एन्ड असिलेटिङ सिक्वेन्स आउँछ होइन भनेपछि यसलाई हामीले ड्र गऱ्यो भने सिम्पली त्यसको रिभर्स आउँछ यतातिर के हुन्छ यो सानो भएर यसरी इन्क्रिज हुँदै जाने खालको सिक्वेन्स यस्तो खालको सिक्वेन्स आउँछ होइन है यस्तो खालको सिक्वेन्स हुन्छ नि यस्तो खालको सिक्वेन्स त हामी नर्मली इन नेचुरल लाइफमा त एक्जिस्ट हुँदैन नर्मली लार्जबाट सिङ्गल ड्याम्पिङ हुँदै जान्छ कि है इन्क्रिज हुँदै जानु पर्यो यस्तो खालको सिग्नल है यस्तो खालको सिक्वेन्सलाई चाहिँ के भनिन्छ त है अल्फा ग्रेटर देन 1 हुँदाखेरि चाहिँ यो सिग्नल चाहिँ इन्क्रिजिङ एन्ड असिलेटिङ सिग्नल होइन यदि अल्फा = 1 भयो भने यो सिग्नल कस्तो खालको सिग्नल हुन्छ अल्फा म्याग्निट्युड अफ अल्फा = 1 भयो भने कस्तो खालको सिग्नल हुन्छ त यो अल्फा = 1 भयो भने माथि हेरे त अल्फा = 1 भयो भने यो टर्म हराउँछ यो 1 टु द पावर n 1 नै हुन्छ 1 टु द पावर 1 हुन्छ अब यो भनेको सिम्पली असिलेटिङ सिग्नल मात्रै रह्यो होइन कोसाइन र साइन मात्रै रह्यो विथ सर्टन एम्प्लिट्युड भनेपछि यो सिग्नल प्लस र माइनस ए बीच असिलेटिङ हुन्छ नि ए कोसाइन ओमेगा n + 5 भनेको यस्तो होइन प्लस ए र माइनस ए बीच असिलेटिङ भन्ने खालको सिग्नल हो यो कहिले पनि डाई आउट नहुने टाइपको सिग्नल हो नि यस्तो खालको सिग्नललाई कस्तो सिग्नल हुन्छ सिम्पली इट इज एन असिलेटिङ सिग्नल होइन यसो एउटा प्लस ए र माइनस ए बीच असिलेटिङ हुँदै हुँदै जान्छ है यो न इन्क्रिज हुन्छ न डिक्रिज हुन्छ है कन्स्ट्यान्ट प्लस ए र माइनस ए बीच असिलेटिङ हुने रहेछ यो सिग्नल है यसरी चाहिँ हामीले है डिपेन्डिङ अन द भ्यालु अफ अल्फा है
हामीले चाहिँ सिग्नलहरुको बा इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि है कन्स्ट्यान्टली असिलेटिङ हो कि कस्तो खालको सिग्नल हो चाहिँ हामीले है हाम्रो सिक्वेन्सलाई हाम्रो यो माथिको एक्सप्रेसनलाई चाहिँ हेरेर हामीले बुझ्न सक्नुपर्छ नर्मली इन जेनरल हामीले कुनै पनि सिग्नललाई प्रोसेसिङ गर्नु छ भने यो सिग्नल चाहिँ यस्तो खालको सिग्नल हो भाइ भनेर हामीले त्यसलाई झ्याट्ट हेर्ने बित्तिकै हामीले बुझ्न सक्नुपर्ने हुन्छ क्या त्यस्तो क्यापेबिलिटी हामीले राख्नुपर्ने हुन्छ डिस्क्रिट टाइम सिग्नललाई प्रोसेसिङ गर्दाखेरि त्यही भएर मैले यी यस्तो सिम्पल कुरोहरू चाहिँ इन डिटेल तिमीहरूलाई भनिदिएर हो पहिलो क्लासमा है अब है अब हामीले के गर्नु पर्यो भने यो जुन डिस्क्रिट टाइम सिक्वेन्स छ यो जुन यो डिस्क्रिट टाइम सिग्नल छ एक्सपोनेन्सियल सिग्नल छ यो एक्सपोनेन्सियल सिग्नल को चाहिँ एउटा इम्पोर्टेन्ट प्रपर्टी छ है हामीले अहिले डिस्क्रिट टाइम एक्सपोनेन्सियल सिग्नल है अब मैले के तिमीहरूलाई के भन्छु भन्दाखेरि कुनै एउटा सिग्नल छ एक्स एन इज इक्वल टु कुनै एउटा एक्सपोनेन्सियल सिग्नल छ e टु द पावर जे ओमेगा एन भन्ने सिग्नल छ है अथवा ए इन्टु e टु द पावर जे ओमेगा एन भन्ने सिग्नल छ अथवा कुनै एउटा सिग्नल छ कोसाइन ओमेगा एन भन्ने सिग्नल छ कुनै अर्को सिग्नल छ साइन ओमेगा एन भन्ने सिग्नल छ यो x1 n भयो यो x2 n भयो यो x3 n भयो हैन हामीले के बुझ्नु पर्यो भने एनी प्रोपर्टी यो तीनटै सिग्नल भनेको लगभग एउटा सिमिलर टाइप अफ सिग्नल हो किनकि एक्सपोनेन्शियल e टु द पावर j ओमेगा n भनेको के हो त कोसाइन ओमेगा n प्लस j साइन ओमेगा n हैन बिकज एक्सपोनेन्शियल सिग्नल कम्प्लेक्स एक्सपोनेन्शियल इज कम्पोज्ड अफ कोसाइन एन्ड साइन हैन भनेपछि कुनै हामीले कुनै प्रपर्टी यो सिग्नलको लागि लेख्यो भने दैट इज भ्यालिड फर बोथ x1 x2 x3 तीनटै सिग्नलको लागि भ्यालिड हुन्छ है किनकि दिस एक्सपोनेन्शियल सिग्नल इज अ can be decomposed into cosine र sin मा डिकम्पोज गर्न मिल्छ हो कि हैन त्यही भएर लगभग यी तीनवटा सिग्नलको प्रपर्टी लगभग एउटै हुन्छ है हामी म एउटा कुरा यहाँनेरि लेख्छु है तिमीहरूलाई फर एक्जाम्पल एउटा सिग्नल छ एउटा एक्सपोनेन्शियल सिक्वेन्स है x1n भन्ने एउटा सिग्नल छ फर एक्जाम्पल जसको e टु द पावर j ओमेगा n यो सिग्नलको फ्रिक्वेन्सी कति हो त ओमेगा हो है यो सिग्नलको फ्रिक्वेन्सी अब अर्को एउटा x2n भन्ने सिग्नल छ है यो ओमेगा फ्रिक्वेन्सी भएको एउटा सिग्नल हो एक्सपोनेन्शियल सिग्नल हो है मैले अर्को ओमेगा प्लस 2 पाई फ्रिक्वेन्सी भएको अर्को एक्सपोनेन्शियल सिग्नल लिन्छु है ओमेगा प्लस 2 पाई फ्रिक्वेन्सी भएको अर्को एक्सपोनेन्शियल सिग्नल लिन्छु भनेपछि के हुन्छ त मेरो a e टु द पावर j ओमेगा प्लस 2 पाई है यसको फ्रिक्वेन्सी ओमेगाको ठाउँमा ओमेगा प्लस 2 पाई लेख्नु पर्यो अनि n लेख्नु पर्यो यसको फ्रिक्वेन्सी ओमेगा थियो यसको फ्रिक्वेन्सी ओमेगा प्लस 2 पाई छ है अब यो दुईवटा सिग्नल लेखिरहेको छु मैले सिग्नल नम्बर 1 a टाइम्स e टु द पावर j ओमेगा n सिग्नल नम्बर 2 a टाइम्स e टु द पावर j ओमेगा प्लस 2 पाई n यो दुईटै एक्सपोनेन्शियल सिग्नल हो कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल हो पहिलो सिग्नलको फ्रिक्वेन्सी ओमेगा छ अर्को सिग्नलको फ्रिक्वेन्सी ओमेगा प्लस 2 पाई छ अब हेरौँ त यो सिग्नल अलिकति यसलाई ओपन अप गरौँ है यो ब्र्याकेटलाई ओपन अप गरेर हेरौँ है हामीले यो सिग्नललाई है एउटा इम्पोर्टेन्ट प्रपर्टी आउँछ है यो म्याथमेटिकल म्यानिपुलेसनबाट हामीले कम्प्लेक्स एक्सपोनेन्शियलको स्पेशली यो डिस्क्रिट टाइम सिग्नल हो है डिस्क्रिट टाइम सिग्नलमा कम्प्लेक्स एक्सपोनेन्शियलको एउटा स्पेशल प्रपर्टी आउँछ है यहाँनिर हामीले यसलाई ओपन अप गऱ्यौँ भने a टाइम्स e टु द पावर j ओमेगा n हुन्छ एउटा है टाइम्स e टु द पावर j 2 पाई n यसरी लेख्न मिल्छ नि हैन यो टर्म र यो टर्मलाई हैन है समथिङ है यो दुईटालाई कम्बाइन गरेर भने प्लस साइन हुन्छ प्लसलाई निकालेर मैले सिम्पली यसरी यो दुईटा एक्सपोनेन्शियल टर्ममा लेखेँ मैले है ठीक छ यसरी लेख्न मिल्छ अब हामीलाई थाहा छ यो टर्म भनेको के हो त यो त हामीलाई थाहा छ नि हैन e टु द पावर j 2 पाई n भनेको के हो यो भनेको कोसाइन 2 पाई n प्लस j साइन 2 पाई n त हो नि हैन यो चाहिँ कोसाइन 2 पाई र मल्टिपल अफ 2 पाई के हुन्छ 1 हुन्छ साइन 2 पाई र साइन 2 पाई को मल्टिपल के हुन्छ त 0 हुन्छ भनेपछि यो टर्म एज ओभरअल यो टर्म के हो त 1 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है यो टर्म चाहिँ के रहेछ e टु द पावर j 2 पाई n भनेको 1 हो नि त यहाँ हामीले हेर्दाखेरि हो भनेपछि यो इक्वेसन के आयो त a टाइम्स e टु द पावर j ओमेगा n भनेपछि जुन यो हाम्रो x2n भन्ने सिक्वेन्स थियो दैट इज सेम टु x1n हो कि हैन सर यो 1 कसरी भएको भन्दिनु त e टु द पावर j 2 पाई n भनेको कोसाइन 2 पाई n प्लस j साइन 2 पाई n हैन हो अनि कोसाइन 2 पाई कति हुन्छ ए नाइस नाइस 1 हुन्छ साइन 2 पाई 0 हुँदैन मल्टिपल अफ n त्यही नै हुन्छ भनेपछि यो सिग्नल के रहेछ त यो भ्यालु 1 छ है
यो भ्यालु 1 हुनु भनेको के हो त भन्दाखेरि जुन यो x2n भन्ने सिग्नल थियो दिस x2n इज इक्वल टु x1n हो कि हैन यो x21 दैट इज इक्वल टु x1n यो दुईटा सिक्वेन्स त दुईटा सिग्नल त एउटै सिक्वेन्स रहेछ भनेपछि यदि मैले कुनै एउटा एक्सपोनेन्शियल सिक्वेन्सले जसको फ्रिक्वेन्सी ओमेगा छ र अर्को एक्सपोनेन्शियल सिक्वेन्सले जसको फ्रिक्वेन्सी ओमेगा प्लस 2 पाई छ त्यो दुईटै सिग्नल चाहिँ के रहेछ त आइडेन्टिकल पो रहेछ भन्ने कुरो बुझियो भनेपछि डिस्क्रिट टाइम सिग्नलमा डिस्क्रिट टाइम एक्सपोनेन्शियल सिग्नलमा चाहिँ प्रत्येक 2 पाई चाहिँ सेम कुरो रिपिट हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो क्या यो प्रोपर्टीबाट भनेपछि कुनै एउटा फ्रिक्वेन्सी लिए मैले अर्को ओमेगा 1 भन्ने फ्रिक्वेन्सी लिए र फेरि ओमेगा 1 प्लस 2 पाई भन्ने फ्रिक्वेन्सी लिए भने यो दुईटै फ्रिक्वेन्सी चाहिँ एउटै रहेछ भन्ने कुरो बुझिदो रहेछ डिस्क्रिट टाइम कम्प्लेक्स एक्सपोनेन्शियलमा त्यो दुईटा सिग्नल यो फ्रिक्वेन्सी भएको सिग्नल र यो फ्रिक्वेन्सी भएको सिग्नलमा चाहिँ कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नलमा चाहिँ केही फरक रहेन रहेछ दुईटै एउटै रहेछ भन्ने कुरो त हामीले यहाँ प्रुभ गर्यौं नि त म्याथमेटिकली हो भनेपछि अब के आउँदो रहेछ त हामीले के बुझ्नु पर्यो यहाँनेरि भन्दाखेरि ओमेगा 1 and ओमेगा 1 plus 2 pi are same frequency हो सेम फ्रिक्वेन्सी रहेछ नि त यो हामीले कम्प्लेक्स एक्सपोनेन्शियलमा हेर्दाखेरि पछि हामीले के पढ्छौं भन्दाखेरि कुनै पनि है फुरियर सिरिजमा यो त अहिले मैले तिमीहरूलाई यो फेरि रिपिट हुन्छ पछि अहिले तिमीहरूलाई अलिकति अब कुनै पनि है हामीले फुरियर ट्रान्सफर्म लेख्दाखेरि के गर्थ्यौं त हामीले फुरियर सिरिजलाई चाहिँ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म सम फंक्सन x t टाइम्स e टु द पावर जे कम्प्लेक्स एक्सपोनेन्शियलले मल्टिप्लाई गरेर dt गर्दै यसरी फुरियर ट्रान्सफर्मको फर्मुला थियो नि हैन x जे ओमेगा भनेर यसरी हाम्रो यस्तो खालको फंक्सन आउँथ्यो है डिस्क्रिट टाइमको केसमा x जे ओमेगा भनेर यस्तो खालको सिक्वेन्सहरु आउँछ समेसन अफ n इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी x n e टु द पावर जे ओमेगा n यहाँ इन्फिनिटी आउँदैन यहाँनेरि के आउँछ त भन्दाखेरि माइनस n1 टु n2 भनेर आउँछ यसरी आउँछ यस्तो किनकि हामीले फुरियर सिरिजमा रिप्रेजेन्ट गर्दाखेरि हामी कम्प्लेक्स एक्सपोनेन्शियल युज गर्छौं कि कम्प्लेक्स एक्सपोनेन्शियल युज गर्छौं कम्प्लेक्स एक्सपोनेन्शियल भनेको त के हो त These are the signals that contains only one frequency. Cosine omega n, sin omega n. यसमा सिंगल फ्रिक्वेन्सी मात्रै हुन्छ क्या अरु टाइप्स अफ सिग्नल अरु साइनुसोइडल र कोसाइनुसोइडल सिग्नल बाहेक चाहिँ अरु टाइप अफ सिग्नलमा चाहिँ नर्मली मोर देन वन फ्रिक्वेन्सी हुन सक्छ कुनै एउटा र्यान्डम सिग्नल यस्तो खालको कुनै एउटा र्यान्डम सिग्नल लियो भने है यस्तो खालको सिग्नलमा धेरैवटा फ्रिक्वेन्सीज हुन सक्छ तर कोसाइन र साइनमा एउटा मात्रै हुन्छ नर्मली हैन किनकि इट्स अ प्योर टोन सिग्नल हो नि त यिनीहरु त हैन अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो डिस्क्रिट टाइम कम्प्लेक्स एक्सपोनेन्शियलमा चाहिँ के हुँदो रहेछ त मिनिमम फ्रिक्वेन्सी चाहिँ यदि 0 मानिम भने हामी 0 देखि कतिसम्म जाँदो रहेछ 2 पाई सम्म मात्रै जाँदो रहेछ फ्रिक्वेन्सी त्यो भन्दा माथि चाहिँ सेम फेरि यही फ्रिक्वेन्सी रिपिट हुँदो रहेछ के अब मैले 0 बाट 2 पाई गए 2 पाई बाट 2 पाई प्लस 1 है 2 पाई प्लस 1 मा गए भने 2 पाई प्लस 1 चाहिँ यहाँ जुन अरु फ्रिक्वेन्सी त्यही फ्रिक्वेन्सीजहरु रिपिट हुँदो रहेछ भने चाहिँ मेरो डिस्क्रिट टाइम सिग्नलमा फ्रिक्वेन्सी रेन्ज चाहिँ 0 देखि 2 पाई सम्म मात्रै हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो यसको एउटा अर्थ मिनिङ त्यो लाग्छ है अब अर्को मिनिङ अब हामीले यहाँ यसो हेर्यौं भने हामीले अर्को मिनिङ त हैन हामीले यता कन्टिन्युअस टाइममा हेर्यौं भने कोसाइन ओमेगा टी भन्ने हामी म अब तिमीहरुलाई एउटा कुरा भन्न चाहन्छु एनालग फ्रिक्वेन्सी चाहिँ म क्यापिटल ओमेगाले रिप्रेजेन्ट गर्छु यो चाहिँ एनालग फ्रिक्वेन्सी है डिजिटल फ्रिक्वेन्सी चाहिँ डिस्क्रिट टाइमको चाहिँ फ्रिक्वेन्सी म स्मल ओमेगाले रिप्रेजेन्ट गर्छु है यसमा हामीले कन्फ्युजन हुँदैन है यो नोटेसन फलो गर्यौं थ्रु आउट दिस कोर्स हामी यो नोटेसन फलो गर्छौं है हामीलाई के थाहा छ त क्यापिटल ओमेगा भनेको के हो त क्यापिटल ओमेगा भनेको 2 पाई एफ टी हो नि त हैन फ्रिक्वेन्सी एफ हो यो एंगुलर फ्रिक्वेन्सी हो यो लिनियर फ्रिक्वेन्सी भयो यस्तै डिस्क्रिट टाइम फ्रिक्वेन्सी ओमेगा इज इक्वल टु 2 पाई क्यापिटल एफ भनेर युज गर्नु 2 पाई एफ एन भनेर युज गरौँ है म क्यापिटल एफ चाहिँ डिस्क्रिट टाइम फ्रिक्वेन्सी स्मल एफ चाहिँ एनालग फ्रिक्वेन्सी एंगुलर फ्रिक्वेन्सी चाहिँ क्यापिटल ओमेगा र स्मल ओमेगा मैले ओमेगा लेख्नु र हैन 2 पाई एफ टी लेख्नु एउटै कुरो हो है त्यही भएर म जहिले पनि ओमेगा क्यापिटल ओमेगा र स्मल ओमेगा नोटेसन युज गरिरहेको हुन्छु है अब के छ भन्दाखेरि कुनै एउटा डिस्क्रिट टाइम सिग्नल छ xt इज इक्वल टु a कोसाइन क्यापिटल ओमेगा टी भन्ने एउटा सिग्नल छ र कुनै एउटा यो कन्टिन्युअस टाइम सिग्नल भयो है अर्को एउटा कुनै एउटा डिस्क्रिट टाइम सिग्नल छ xn इज इक्वल टु a कोसाइन ओमेगा n भन्ने छ है अब हामीले के बुझ्नु पर्यो भने यदि मैले कन्टिन्युअस टाइममा हेर्ने हो भने जुनसुकै फ्रिक्वेन्सी भए तापनि के छ त दिस xt यो सिग्नल चाहिँ के हुन्छ त जहिले पनि पिरियोडिक हुन्छ नि हैन र यसको फ्रिक्वेन्सी कन्टिन्युअस टाइममा फ्रिक्वेन्सी के हुन्छ त माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म जान्छ जहिले पनि कन्टिन्युअस टाइममा है मैले फ्रिक्वेन्सी इन्क्रिज गर्दै गए मेरो सिग्नलको असिलेसन त्यति बढ्दै जान्छ फ्रिक्वेन्सी भनेको के हो नम्बर अफ असिलेसन्स पर सेकेन्ड हो कि हैन
हो नम्बर अफ असिलेसन यदि मेरो फ्रिक्वेन्सी हाई छ भने मेरो असिलेसन्स बढ्दै बढ्दै जान्छ हैन कुनै एउटा फ्रिक्वेन्सी छ 1 सेकेन्डमा 10 चोटि असिलेट गर्ने फ्रिक्वेन्सी छ अथवा 1 सेकेन्डमा 5 चोटि मात्रै एसिलेट गर्ने फ्रिक्वेन्सी पनि हुन सक्छ नि त हैन भनेपछि यो लोअर फ्रिक्वेन्सी हो यो हायर फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त नम्बर अफ भाइब्रेसन्स पर सेकेन्ड नम्बर अफ असिलेसन्स पर सेकेन्ड बुझ्नु पर्यो के हैन भनेपछि कन्टिन्युअस टाइममा हेर्दाखेरि चाहिँ हामीले के छ जति हामीले फ्रिक्वेन्सी इन्क्रिज गर्दै जान्छौँ त्यति छिटो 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 असिलेट गर्दै जान्छ क्या सिग्नल्सहरू तर डिस्क्रिट टाइममा हामीले के बुझ्नु पर्यो त लार्जेस्ट फ्रिक्वेन्सी रेन्ज भनेको 0 देखि 2 पाईसम्म मात्रै छ अब हेर्दा अब अहिले हामी डिस्क्रिट टाइम सिग्नल प्रोसेसिङमा अब हामी हेर्दाखेरि सिग्नल्सलाई हेऱ्यो भने फ्रिक्वेन्सीलाई हेर्दाखेरि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हेर्नु पर्थ्यो भने यहाँनिर अहिले हामीले के छ नेगेटिभलाई हामीले हटाउँ 0 देखि इन्फिनिटी भनेर मानौँ न 0 देखि प्लस इन्फिनिटी नेगेटिभको कन्सेप्ट चाहिँ खालि म्याथमेटिकली मात्रै आउने हो एक्चुअली रियल लाइफमा नेगेटिभ फ्रिक्वेन्सी एक्जिस्ट हुँदैन है म्याथमेटिकली मात्रै हो आउने हो किनकि हामीले समेसनहरू गर्दाखेरि इन्टिग्रेसन गर्दाखेरि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म गर्ने भएको कारणले गर्दाखेरि यस्तो खालको कुरो आउँछ नेगेटिभ फ्रिक्वेन्सी भन्ने कुरो आउँछ यो म्याथमेटिकल कन्सेप्ट मात्रै हो है थ्योरिटिकली अथवा प्र्याक्टिकली नेगेटिभ फ्रिक्वेन्सी भन्ने कुरो हुँदैन नम्बर अफ असिलेसन्स पर सेकेन्ड हो फ्रिक्वेन्सी भनेको है माइनस फ्रिक्वेन्सी -5 र +5 मा के फरक छ त दिस इज 5 असिलेसन्स पर सेकेन्ड हो यो पनि 5 असिलेसन्स पर सेकेन्ड हो यो नेगेटिभ भन्ने कुरो हुँदैन प्र्याक्टिकली तर म्याथमेटिकली हामीले गर्दा नेगेटिभ र पोजिटिभ सँगसँगै आउँछ है त्यो कुरो चाहिँ हामी म्याथमेटिकल कन्सेप्ट मात्र हो यो भन्ने कुरो चाहिँ हामीले ख्याल गर्नु पर्यो है झुकिनु भएन क्या कसै त नेगेटिभ आउँछ पोजिटिभ आउँछ त्यस्तो हुने फ्रिक्वेन्सी जहिले पनि पोजिटिभ मात्रै हो म्याथमेटिकली गर्दाखेरि चाहिँ नेगेटिभ मात्रै आउने भनेपछि अब अहिले हामी यहाँ के बुझ्छौँ भन्दाखेरि अहिलेसम्म हामीले बुझेको कुरो चाहिँ के छ मैले के छ कन्टिन्युअस टाइम सिग्नलको फ्रिक्वेन्सी सिटी सिग्नल भनेर लेख्छु कन्टिन्युअस टाइम सिग्नलको फ्रिक्वेन्सी जुन हामी पढ्दैनौँ यो कोर्समा डेटा कम्युनिकेसनमा पढ्छौँ त्यतिखेर हाम्रो फ्रिक्वेन्सीको रेन्ज के छ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ भन्ने कुरो म्याथमेटिकली थ्योरिटिकली कति छ ओमेगा भनेको 0 देखि इन्फिनिटीसम्म जाने हो थ्योरिटिकली यो प्र्याक्टिकली है 0 देखि इन्फिनिटीसम्म जान्छ भन्ने कुरो बुझ्यौँ अब यही कुरो हामीले डिस्क्रिट टाइममा हेर्ने हो भने कम्प्लेक्स एक्सपोनेन्सियलको प्रपर्टीले गर्दाखेरि चाहिँ हाम्रो डिस्क्रिट टाइम फ्रिक्वेन्सी चाहिँ डब ओमेगा स्मल ओमेगा भनेर लेख्छौँ है के छ त 0 देखि 2 पाई अथवा नर्मली यसलाई के लेखिन्छ भन्दाखेरि -π देखि +π भनेर लेखिन्छ यो किन भनेर म अहिले भन्छु तिमीहरूलाई -π देखि +π भनेर लेखिन्छ है अब म्याथमेटिकली हामीले हेर्दाखेरि प्र्याक्टिकली हामीले नेगेटिभ फ्रिक्वेन्सी हेर्दैनौँ प्र्याक्टिकली हामीले पोजिटिभ फ्रिक्वेन्सी मात्रै ओमेगा इज ग्रेटर देन 0 देखि +π हुन्छ हाइएस्ट फ्रिक्वेन्सी पाई रहेछ स्मलेस्ट फ्रिक्वेन्सी 0 रहेछ भन्ने कुरो बुझ्नु पर्यो यहाँ हाइएस्ट फ्रिक्वेन्सी इन्फिनिटी रहेछ स्मलेस्ट फ्रिक्वेन्सी 0 रहेछ यो भनेको इन्फिनिटीसम्म जाँदो रहेछ यसको फ्रिक्वेन्सी है यो भनेको है यसमा चाहिँ पाइसम्म मात्रै हुँदो जाँदो रहेछ भने अब मैले त्यही कन्टिन्युस टाइम सिग्नललाई डिस्क्रिट टाइममा लेखेर अनि मैले सिग्नल प्रोसेसिङ गरेँ भने मैले 0 देखि पाइसम्म मात्रै हेर्नु पर्यो कि कन्टिन्युस टाइम सिग्नललाई सिधै कन्टिन्युस टाइममै मेनिपुलेट गरेँ भने मैले फ्रिक्वेन्सी इन्फिनिटीसम्म हेर्नु पर्यो भनेपछि अफकोर्स यो प्रोसेसिङ गर्न सजिलो हुन्छ नि त मेरो जुन विन्डो छ नि फ्रिक्वेन्सीको विन्डो त्यो रिड्युस भएको छ कि है त्यो कुरो हामीले ख्याल गर्नु पर्यो एउटा कन्सेप्ट यो फेरि स्याम्पलिङको कन्सेप्टमा पनि आउँछ अब मैले अघि तिमीलाई 0 देखि 2 पाईसम्म हुन्छ फ्रिक्वेन्सी भनेर भने यहाँदेखि यहाँसम्म टोटल 2 पाई तर मैले फेरि तिमीलाई अहिले -π देखि +πसम्म हुन्छ भनेर यहाँ लेखेको छु यो कन्सेप्ट भनेको स्याम्पलिङको कन्सेप्टबाट आउँछ हामीलाई के थाहा छ डेटा कम्युनिकेसनमा हामीले के छ यदि मेरो एनालग सिग्नलको फ्रिक्वेन्सी एउटा कुनै एउटा सिग्नल छ है त्यो सिग्नलको फ्रिक्वेन्सी 2 हर्ट्ज छ भने हामी कति फ्रिक्वेन्सीले स्याम्पलिङ गर्छौँ यसलाई म्याक्स है नाइकिस क्राइटेरियाले के भन्छ एटलिस्ट ट्वाइस हुनु पर्यो नि म्याक्सिमम फ्रिक्वेन्सीको 2 टाइम्स हुनु पर्यो नि हैन यो मेरो सिग्नलको फ्रिक्वेन्सी एफएच छ भने मेरो स्याम्पलिङ फ्रिक्वेन्सी के हुनु पर्यो 2 टाइम्स एफएच हुनु पर्यो के स्याम्पलिङ फ्रिक्वेन्सी हैन डिस्क्रिट टाइम सिग्नलको फ्रिक्वेन्सी स्याम्पलिङ फ्रिक्वेन्सी 2 टाइम्स एफएच हुनु पर्यो यो कुरा त तिमीले पढिसकेछ फेरि पढ्छौ हामी स्याम्पलिङमा अब के छ भन्दाखेरि यदि मैले मेरो डिस्क्रिट टाइम सिग्नलको म्याक्सिमम फ्रिक्वेन्सी नै स्याम्पलिङ फ्रिक्वेन्सी हुन्छ यदि मेरो स्याम्पलिङ फ्रिक्वेन्सी अघि 0 देखि 2 पाई मेरो स्याम्पलिङ फ्रिक्वेन्सी हो भने मेरो एक्चुअल फ्रिक्वेन्सी चाहिँ के हुन्छ एफएच भनेको एफएस/2 हो नि त हैन भनेपछि पाई हुँदो रहेछ यदि मेरो सिग्नलको फ्रिक्वेन्सी पाई छ भने चाहिँ मैले चाहिँ त्यसलाई 2 पाईले स्याम्पलिङ गर्नु पर्यो के भनेपछि जहिले पनि मेरो म्याक्सिमम सिग्नलको फ्रिक्वेन्सी चाहिँ 2 पाईको हाफ हुँदो रहेछ पाई हुँदो रहेछ यो स्याम्पलिङको कन्सेप्टबाट आएको कुरो हो त्यही भएर चाहिँ अब आजदेखि त तिमीहरूले के बुझ्ने भन् अब पुरै प्रोसेसिङ कोर्समा हामीले के बुझ्ने भन्दाखेरि है डिस्क्रिट टाइम फ्रिक्वेन्सी चाहिँ -π देखि +πसम्म हुँदो रहेछ थ्योरिटिकली म्याथमेटिकली अनि जुन हामी प्र्याक्टिकली 0 देखि पाई हुँदो रहेछ 0 भनेको स्मलेस्ट फ्रिक्वेन्सी हो पाई भनेको लार्जेस्ट फ्रिक्वेन्सी हो भन्ने बुझ्नु पर्यो
है यो कुरा हामीले बुझ्नु पर्यो है नर्मली 0 देखि 2 पाई भए तापनि हामीले स्याम्पलिङको कन्सेप्ट युज गर्यो भने चाहिँ स्याम्पलिङ फ्रिक्वेन्सी जहिले पनि ट्वाइस द म्याक्सिमम फ्रिक्वेन्सी हुनु पर्यो नि त जुन मेरो सिग्नलमा फ्रिक्वेन्सी पाई छ भने मैले स्याम्पलिङ 2 पाईले गर्नु पर्यो त्यही भएर जहिले पनि पाई म्याक्सिमम फ्रिक्वेन्सी हुन आउँछ है यो कुरो चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियलको प्रपर्टीले गर्दा रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो ठीक छ यो सबै म्याथमेटिकल कन्सेप्ट अहिले हेर्दाखेरि अब के भन्नुपर्छ सरले यो त यस्तो पनि काहीँ हुन्छ भनेर म्याथमेटिकली हेर्दाखेरि त मैले प्रुफ पनि गरिदिइसकेँ नि त होइन अघि है ओमेगा प्लस 2 पाई राखेर गर्दाखेरि प्रुफ पनि गरिदिइसकेँ त्यही सिग्नलै आउँदो रहेछ भन्ने कुरो पनि हेरिसक्यौँ हामीले त्यही पनि आफ्नो हामीले चाहिँ हाम्रो पर्सेप्सन कस्तो हुन्छ भने वी आर नट युज टु द्याट होइन के हुन्छ हामीले होइन होला भन्ने हुन्छ तर म्याथमेटिकली गर्दाखेरि त्यही नै आइरहेछ तर हामीले हाम्रो दिमागले लिन मान्दैन कि तर हामीले अब लिनु पर्यो क्या यो कुरो अब के मान्नु पर्यो भने डिस्क्रिट टाइममा फ्रिक्वेन्सी चाहिँ जहिले पनि माइनस पाईदेखि प्लस पाईसम्म मात्रै हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो है जसरी कन्टिन्युस टाइममा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ त्यस्तो फ्रिक्वेन्सी इन्फिनिटी भन्ने फ्रिक्वेन्सी हुँदैन रहेछ डिस्क्रिट टाइममा भन्ने कुरो हामीले बुझ्नु पर्यो होइन जब मैले मेरो सिग्नललाई डिस्क्रिटाइज गरेँ स्याम्पलिङ गरेर तब मेरो सिग्नलको फ्रिक्वेन्सी चाहिँ पाईमा लिमिटेड हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो यो म्याथमेटिकल कन्सेप्ट हो यसको पछि हामी गर्दै गएपछि सबै कुरो बुझिन्छ बिस्तारै यसो बुझिन्छ गर्दै गएपछि तर अहिले हामीले चाहिँ त्यो लिनु पर्यो है यो कुरो फेरि स्याम्पलिङ गर्दाखेरि फेरि यही कुरोमा म आउँछु स्याम्पलिङबाट पनि यही कुरो प्रुभ गर्छु फेरि म अहिले मैले ऱ्यान्डमली प्रुभ गरेँ एक्जाम्पल दिएर मात्रै है स्याम्पलिङमा फेरि यही कुरो प्रुभ हुन्छ है ठिक छ अब हामीले लास्ट एक दुईवटा सिग्नल छ एउटा रेक्टेङ्गुलर सिग्नल भन्ने छ है जुन एकदम इम्पोर्टेन्ट छ रेक्टेङ्गुलर सिग्नल भन्ने छ रेक्टेङ्गुलर सिग्नल पनि नर्मली इम्पोर्टेन्ट हुन्छ है हामीसँग नर्मली के छ बिट्सहरू 0 र 1 हुन्छ बाइन्ड डिजिटमा कि 0 पठाउनु पर्यो कि 1 पठाउनु पर्ने हुन्छ 0 पठाउँदाखेरि नर्मली हामी +5 भोल्ट पठाउँछौँ होइन +5 भोल्ट पठाउँछौँ 1 पठाउँदा +5 भोल्ट 0 पठाउँदा -5 भोल्ट पठाउँछौँ केही न केही हामी रेक्टेङ्गुलर सिग्नल पठाइरहेको हुन्छौँ क्या हाम्रो तारहरूमा होइन नर्मली रेक्टेङ्गुलर नभए पनि पल्स सेपिङ गरेर अलमोस्ट रेक्टेङ्गुलर सिग्नल्सहरू पठाइरहेको हुन्छ क्या तर रेक्टेङ्गुलर सिग्नललाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ डिस्क्रिट टाइममा त्यो कुरो चाहिँ हामीले जान्नुपर्ने हुन्छ है नर्मली रेक्टेङ्गुलर सिग्नल चाहिँ रेक्ट n1 भनेर दिएको छ कुनै एउटा सिग्नल छ जसको नाम रेक्ट n1 भन्ने छ भने यो सिग्नल भने द्याट इज इक्वल टु 1 फर n इज ग्रेटर देन इक्वल टु -n1 लेस देन इक्वल टु n1 है 0 एल्स यस्तो खालको सिग्नललाई चाहिँ रेक्टेङ्गुलर सिग्नल भनेर भनिन्छ है रेक्टेङ्गुलर सिग्नल भनेको के हो त भन्दाखेरि कुनै एउटा यो 0 छ फर एक्जाम्पल डिस्क्रिट टाइम 0 यो n चाहिँ इन्टिजर हुनु पर्यो है 0 1 2 3 डट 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 यहाँ n छ है n1 छ है हो त्यस्तै यतापट्टि -1 -2 -3 डट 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 -n1 छ है भनेपछि यो पोइन्ट -n1 देखि +n1 मात्रै यो 1 रहेछ बाँकी रहेको टाइम इन्स्टेन्टमा यो 0 छ यस्तो खालको रेक्टेङ्गुलर सिग्नल हो है यहाँ 1 यसको भ्यालु म्याग्निट्युड 1 छ यसको म्याग्निट्युड यहाँ डट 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 म्याग्निट्युड 1 छ म्याग्निट्युड 1 छ 0 मा पनि म्याग्निट्युड 1 छ -1 देखि +1 भनेपछि 1 1 1 डट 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 1 यस्तो खालको सिग्नललाई चाहिँ रेक्टेङ्गुलर सिग्नल भनेर भन्छ म्याग्निट्युड चाहिँ 1 छ है हामीले यसलाई n एक्सिस भयो यो रेक्ट n भन्ने y एक्सिस भयो है यो सिग्नललाई चाहिँ रेक्टेङ्गुलर सिग्नल भनेर भनिन्छ है सर्टन ड्युरेसनसम्म चाहिँ यसको भ्यालु 1 छ बाँकी रहेको ड्युरेसनमा चाहिँ यसको भ्यालु 0 छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है यस्ता सिग्नललाई रेक्टेङ्गुलर सिग्नल भनेर भनिन्छ भेरी इम्पोर्टेन्ट सिग्नल है नर्मल डेटा कम्युनिकेसन्सहरूमा अब फाइनल अर्को खालको सिग्नल कुन छ भन्दाखेरि सिङ्क सिग्नल है जुन अर्को इम्पोर्टेन्ट सिग्नल छ यति 6-7 खालको सिग्नल हामीलाई एटलिस्ट यो के रहेछ त यसको मिनिङ हामीलाई लगभग थाहा भयो भने चाहिँ हामीलाई अलि पछि पढ्न सजिलो हुन्छ है अब एउटा अन्तिम टाइप अफ सिग्नल जुन हेरौँ हामीले यहाँ सिङ्क सिग्नल भनेर हेरौँ है SINC सिङ्क सिग्नल सिङ्क सिग्नललाई चाहिँ नर्मली कसरी डिफाइन भएको हुन्छ म पहिला यहाँ कन्टिन्युस टाइममा डिफाइन गर्छु है किनकि कन्टिन्युस टाइममा यसलाई अलिकति ड्र गर्न सजिलो हुन्छ त्यसबाट हामी डिस्क्रिट टाइममा हेर्छौँ है सिङ्क सिग्नल भनेको सिङ्क टी भनेको sin t/t भनेर यसरी कुनै किताबले यसरी डिफाइन गरेको हुन्छ है पहिला यो डेफिनेसन हेरौँ त्यसबाट अरू डेफिनेसन पनि हेरौँ डेफिनेसन एउटा जिस्ट चाहिँ एउटै हो होइन अलिकति माइनर डिफ्रेन्स ओभरअल सेप अफ दिस वेभ फर्म चाहिँ एउटै हुन्छ कि र यो सिग्नललाई चाहिँ सिङ्क सिग्नल भनेर मैले डिफाइन गरेँ फर इक्जाम्पल है कुनै सिङ्क टी भन्ने सिग्नल छ भने द्याट इज sin t/t भन्ने सिग्नल डिफाइन गरेँ होइन यो सिग्नल कस्तो खालको सिग्नल हो त भन्ने कुरो भयो कि यसलाई मैले ड्र गर्दाखेरि यो सिग्नल तिमीले डेटा कम्युनिकेसनमा पनि बेला बेलामा देखेको जस्तो लाग्छ यसलाई म ड्र पनि गरिदिन्छु अनि मात्रै म एक्सप्लेन गर्छु है यसलाई यसको डायग्राम बनायो भने कस्तो छ भन्दाखेरि यस्तै यो 1 म्याक्सिमम भ्यालु 1 आउँछ 0 अनि यो डिक्रिज भएर है यसरी डिक्रिज हुँदै हुँदै जान्छ
डाई आउट हुन्छ यो सिग्नल है, सिङ्क सिग्नल। भेरी इम्पोर्टेन्ट सिग्नल है। अहिले पछि हामी फुरियर सिरिज फुरियर ट्रान्सफर्मलाई रिभिजिट गर्छौँ। यसरी डाई आउट हुँदै हुँदै जान्छ, यसरी यतातिर पनि डाई आउट हुँदै जान्छ है। यसको म्याग्निट्युड 1 छ यसरी, अनि एउटा पार्टिकुलर इन्टरभलमा जिरो क्रसिङ हुन्छ है। यो कुन कुन बेला जिरो क्रसिङ हुन्छ त यो सिग्नल है? साइन कतिखेर जिरो हुन्छ त यो? साइन जिरोमा त जिरो हुन्छ, तर यहाँ 1 छ, एउटा कुरो है, त्यो डिफ्रेन्स छ। साइन पाईमा के हुन्छ त? साइन पाईको भ्यालु 0 है। यो नर्मली यसको जिरो क्रसिङ पाई, 2 पाई, 3 पाई, इन्टिजर मल्टिपल अफ पाईमा हुन्छ है। 4 पाई यता माइनस पाई, माइनस 2 पाई, माइनस 3 पाईमा यसको जिरो क्रसिङ हुन्छ है। अब यहाँ मैले के कुरो गरेँ भने किन कसरी यस्तो सिग्नलको सेप आयो भन्दाखेरि तिमीहरूले यसलाई अघि मैले भने जस्तै साइन टी बाई टी भनेको दुईवटा सिग्नल हो। इट इज कम्पोज अफ 2 सिग्नल, 1 बाई टी इन्टु साइन टी, होइन हो कि न? साइन टी भनेको असिलेटिङ सिग्नल हो कि होइन? साइन टी भनेको एउटा असिलेटिङ सिग्नल बिट्विन +1 एन्ड -1। 1 बाई टू भनेको 1 बाई टी भनेको एउटा डिक्रिजिङ सिग्नल। एज द भ्यालु अफ टी इन्क्रिजेस माई सिग्नल डिक्रिजेस, होइन भनेपछि एउटा डिक्रिजिङ सिग्नलले एउटा असिलेटिङ सिग्नललाई मल्टिप्लाई गर्यो भने के हुन्छ त? ओभरअल असिलेटिङ बट डिक्रिजिङ हुँदै जान्छ नि। त्यो क्राइटेरिया त सेटिस्फाई भएछ यहाँ, होइन होइन? डिक्रिजिङ सिग्नल टाइम्स असिलेटिङ सिग्नल, ओभरअल के हुन्छ त? असिलेटिङ एन्ड डिक्रिजिङ हुन्छ। ठिक छ, त्यो क्राइटेरिया ठिक छ। अब यो यसको जिरो क्रसिङ मल्टिपल अफ पाईमा हुन्छ। किन भन्दाखेरि मल्टिपल अफ पाईमा चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ? साइन टीको भ्यालु 0 आउँछ, त्यही भएर जिरो क्रसिङ मल्टिपल अफ पाईमा हुन्छ। तर साइन जिरोको भ्यालु एट 0 चाहिँ यो सिग्नल अलिकति अनडिफाइन हुन्छ है। सिङ्क 0 भनेको के हो त? यहाँ हेर्दा सिङ्क 0 भनेको साइन 0 बाई तल पनि 0 आउँछ कि यो केसमा, जिरोको केसमा मात्रै। भने साइन 0 बाई 0 भनेको 0 बाई 0 यस्तो खालको सिग्नल भनेको अनडिफाइन्ड हो, यसको भ्यालु अनडिफाइन्ड हुन्छ, म्याथमेटिकल अनडिफाइन्ड हो। तर अब यसलाई कसरी सल्भ गर्ने त? हामीले म्याथमेटिक्समा के हो? एल हस्पिटल्स रुल्स हो कि एल हस्पिटल्स रुल्स के हो? एउटा यस्तै एल हस्पिटल रुल भन्ने एउटा हामी पढ्छौँ, होइन? एल हस्पिटल रुल के रुल भन्ने छ, होइन? तिमीलाई थाहा छ नि, लिमिटमा हामीले गर्छौँ नि, होइन? अब के हुन्छ त? यदि यो अनडिफाइन्ड केस आयो भने हामीले के हुन्छ? माथि पनि तल र माथि हामी डिफ्रेन्सिएसन लिएर त्यसलाई सल्भ गर्छौँ है। भनेपछि के सिङ्क टी इज इक्वल टु के हुने भयो त? माथि पनि साइन ड्यास टी, यसको पनि डिफ्रेन्सिएसन लिन्छौँ, टीको पनि डिफ्रेन्सिएसन लिन्छौँ। के आउँछ त है? लिमिट टी टेन्स टु 0, यस्तै के आउँछ? लिमिट टी टेन्स टु 0 गरेर डिफ्रेन्सिएट गर्छौँ। अनि चाहिँ यो के हुन्छ? लिमिट टी टेन्स टु 0 साइन ड्यास टी भनेको कोसाइन टी डिभाइड टीको डिफ्रेन्सिएसन 1 हुन्छ। अब टीको भ्यालु 0 राख्दा के हुन्छ? कोसाइन 0 बाई 1 भनेको यो 1 भयो नि, होइन? त्यही भएर एट टाइम टी इज इक्वल टु 0 चाहिँ के हुनेछ? यसको भ्यालु 1 हुनेछ। अनि त्यस पछाडि यो भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ। अनि जिरो क्रसिङ कहाँ हुन्छ त? पाईमा हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो। यस्तो खालको सिग्नललाई सिङ्क सिग्नल भनिन्छ। सिङ्क सिग्नल भनेको के हो त? एउटा असिलेटिङ सिग्नल हो whose magnitude is 1 at time 0, at other time instants it is oscillating and decreasing. जिरो क्रसिङ चाहिँ कहाँ हुन्छ? मल्टिपल अफ पाईमा हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो। यस्तो खालको सिग्नललाई चाहिँ सिङ्क सिग्नल भनेर भनिन्छ है। अब के छ भन्दाखेरि कुनै कुनै किताबले सिङ्क सिग्नलको डेफिनेसन यसरी दिएको हुन्छ, कुनै कुनै किताबले चाहिँ सिङ्क सिग्नललाई यसरी डिफाइन गरेको हुन्छ कि त्यो दिनुको सट्टा के दिएको हुन्छ? सिङ्क टी इज इक्वल टु साइन पाई बाई टी बाई पाई बाई टी भनेर पाई भित्र हालिदिएको हुन्छ कि यहाँ सिङ्क टीको साइन टी बाई टी भनेर कुनै कुनै किताबले यसरी सिङ्क सिग्नललाई डिफाइन गरिदिएको हुन्छ, कुनै किताबले सिङ्क टी इजको साइन पाई बाई टी भनेर डिफाइन गरेको हुन्छ। के फरक छ? दुइटै सिग्नल एउटै हो, हुन चाहिँ जिस एउटै हो, सेप एउटै हो। के फरक छ त? सिम्पली यहाँ टीको ठाउँमा टीलाई पाईले स्केलिङ गरेको छ। भनेपछि यहाँ अब जिरो क्रसिङ कहाँ हुन्छ त? साइनको भ्यालु मल्टिपल अफ पाई हुँदाखेरि जिरो क्रसिङ हुनुपर्ने हो। भने टीको भ्यालु 1 2 3 हुँदाखेरि चाहिँ जिरो क्रसिङ हुने भयो नि त। टीको भ्यालु 1 हुँदाखेरि साइन पाई हुने भयो भने चाहिँ यो अघि जिरो क्रसिङ पाई 2 पाई 3 पाई 4 पाईमा थियो नि, अब जिरो क्रसिङ 1 मा 2 मा 3 मा 4 मा हुने भयो कि जिरो, -1 मा -2 मा -3 मा जिरो क्रसिङ हुने भयो, -4 मा जिरो क्रसिङ हुने भयो क्या। किनकि साइन भित्र जुन यो छ यो थीटाको भ्यालु मल्टिपल अफ पाई हुँदा मात्रै साइनको भ्यालु 0 हो। भनेपछि मल्टिपल अफ पाई हुनको लागि टीको भ्यालु कि 0 हुनु पर्यो कि 1 हुनु पर्यो कि 2 हुनु पर्यो कि 3 कि 4 हुनु पर्यो। भनेपछि यो 1 2 3 4 मा जिरो क्रसिङ हुने सिग्नल छ। सिङ्क टी इज इक्वल टु साइन पाई टी डिभाइड बाई पाई टीलाई ड्र गर्नु पर्यो भने के हुन्छ त? यो सिग्नल अहिलेको सेम सिग्नल यही नै हो, यही सेप हो। यो एट टाइम 0 1 नै हुन्छ अनि जिरो क्रसिङ हुन्छ। सिम्पली हामीले के डिफ्रेन्स छ त? यो दुईवटा सिग्नल बिच के डिफ्रेन्स हुन्छ त? सिम्पली जिरो क्रसिङ गर्ने पोइन्ट मात्रै डिफ्रेन्ट हुने रहेछ। जिरो क्रसिङ चाहिँ यो 0 हो भने 1 मा 2 मा 3 मा यस्तोमा जिरो क्रसिङ गर्दो रहेछ, -1 मा -2 मा। माथि दिएको सिग्नल चाहिँ पाई 2 पाई 3 पाईमा जिरो क्रसिङ गर्थ्यो है। अब कुनै कुनै किताबहरूले यसरी पनि देखाउँछ। अब तिमीले नझुके सिङ्क टी इज इक्वल टु साइन
अथवा यसरी डिफाइन गरे सिङ्क एटी भनेर दिन्छ कि उनीहरूले कुनै एउटा कोएफिसिएन्ट राख्न मिल्छ भनेर साइन एटी बाई एटी भनेर दिन्छ। यहाँ के बुझ्नुभयो जिरो क्रसिङ कहाँ हुन्छ हाम्रो जिरो क्रसिङ भनेको एटीको भ्यालु थीटा पाई हुँदाखेरि जिरो क्रसिङ हुने हो नि त टी इज इक्वल टु पाई बाई एमा जिरो क्रसिङ हुँदैछ भन्दाखेरि यो जिरो क्रसिङ चाहिँ कहाँ हुनेछ त्यस्तो खालको सिग्नलको लागि पाई बाई ए 2 पाई बाई ए 3 पाई बाई एमा जिरो क्रसिङ हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो हामीले द्याट इज द ओन्ली डिफ्रेन्स है ओभरअल सिग्नल एउटै हो खै डेफिनेसन मात्रै किताब अनुसार फरक फरक हुनसक्छ है हामीले सिङ्क सिग्नल भन्ने बित्तिकै साइन सम फङ्सन अफ साइन डिभाइडेड बाई द्याट है त्यही भेरिएबल डिभाइडेड यहाँ जुन भेरिएबल छ त्यही भेरिएबल डिभाइड गरिन्छ सम कन्सट्यान्ट मल्टिपल हुनसक्छ केही फरक पर्दैन है त्यसरी चाहिँ सिङ्क सिग्नल भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुभयो असिलेटिङ एन्ड डिक्रिजिङ सिक्वेन्स हुज म्याग्निट्युड इज 1 एट टाइम इक्वल टु 0 अनि जिरो क्रसिङ चाहिँ कहाँ हुन्छ भन्ने कुरो चाहिँ डिफिनेसन अनुसार डिफाइन हुन्छ है त्यति फरक छ है अब सिङ्क सिग्नल भन्दाखेरि हामीले झुकिनु भएन है यो कुरा है ठिक छ पछि हामी के पढ्छौँ जुन अघि हामीले रेक्टेङ्गुलर सिग्नल पढेछौँ रेक्टेङ्गुलर सिग्नलको फुरियर ट्रान्सफर्म गर्यो भने चाहिँ सिङ्क सिग्नल आउँदो रहेछ भनेर हामी पढ्छौँ के यो कन्सेप्ट हामी पछि एफआइआर फिल्टर डिजाइनमा पनि युज गर्छौँ पछि अब एक डेढ महिना पछाडि हामी त्यहाँ पुगेपछि एफआइआर फिल्टर डिजाइनमा पनि युज गर्छौँ यो सेम कन्सेप्ट आउँछ पछि है तर यसको अरू इन्टरप्रिटेसनहरू पनि हुन्छ तर अहिले चाहिँ हामी सिग्नल मात्रै पढिरहेछौँ भने सिग्नल के रहेछ भन्ने कुरो मात्रै हामीले हेऱ्यौँ है ल बुझिन्छ नि होइन बुझिन्छ सर अब यी सिग्नल्सहरू मैले कन्टिन्युस टाइममा ड्र गरेँ तिमीहरूले सिम्पली डिस्क्रिट टाइममा ड्र गर्ने अब प्रत्येक जिरो है जिरोमा वानमा अब यसरी टूमा योहरू चाहिँ डिस्क्रिट टाइममा हुन्छ यस्तो डिस्क्रिटहरू हुन्छ त्यो तिमीहरूले केही फरक पर्दैन एउटै कुरो हुन्छ है पछि हामी फेरि यसको रिभिजिट गर्छौँ ल सिङ्क सिग्नल चाहिँ एकदम इम्पोर्टेन्ट सिग्नल छ अनि एक्सपोनेन्सियल सिग्नल जुन हामीले पढ्यौँ प्रोपर्टी कतिखेर डिकेइङ हुन्छ कतिखेर इन्क्रिजिङ हुन्छ यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ पढ्दाखेरि ल कति छ हामीसँग टाइम बाँकी छ के छ अहिले कति बजीसम्म हो हाम्रो अब सर सिग्नल पढ्यो धेरै 12 बजीसम्म हो सर सक्यो होला आजलाई अब आजलाई यति नै गरौँ त यति गरौँ सर धेरै सिग्नल भइहाल्छ यो सिग्नल्सहरू चाहिँ अब मैले तिमीहरूलाई अब यो क्लासबाट के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामीले ठ्याक्क सिग्नलको डेफिनेसन हेर्दाखेरि यो कस्तो खालको सिग्नल हो भनेर चाहिँ हामीले दिमागमा भिजुअलाइज गर्नुपर्छ कि है किनकि त्यो सिग्नलको प्रोसेसिङको पार्टहरू हामी च्याप्टर 2 बाट पढ्छौँ है च्याप्टर 1 मा त सिग्नल र सिस्टम मात्रै पढ्छौँ है बेसिक रिभिजन जस्तो पनि हुन्छ डेटा कम्युनिकेसनको है ल आजलाई यति नै गरौँ है र रेकर्डिङ पनि अफ गरेर कहिले अन गरेको म मोबाइलबाट छु मोबाइलबाट मिल्दैन